सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको हाम्रो एकमात्र करुणामय परमेश्वर पिताज्यू धन्यवाद चढाउँछौँ। हाम्रो आत्मालाई बचाइदिनु भएको छ। हामीहरूलाई साँचो शान्ति र स्वतन्त्रता दिनुभएको छ। अनन्तको जीवन र आशा दिनुभएको छ। यो महान उपकारको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ। यसु प्रभुजीको अनमोल पवित्र रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई परमेश्वरज्यूले दिनुभएको बाँकी जीवनले परमेश्वर पिताज्यूको मात्र सेवा गरेर सुसमाचार प्रचार गरेर प्रभुज्यूको शरीर भएको मण्डलीमा सेवा गरेर आज्ञाकारी भएर जिउन सक्न हरेक समय हाम्रो साथमा रहिदिनु भएर डोराइदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समयमा पनि प्रभुजीले छुटकारा दिनुभएको हामीहरूलाई प्रभुजीको अगाडि भेला भएर सँगै प्रशंसा गर्न, प्रार्थना गर्न, वचन अध्ययन गर्न महत्त्वपूर्ण समय दिनुभएको छ। धन्यवाद चढाउँछौँ। सरुवा रोग कोरोनाको कारण हामीहरूलाई धेरै समस्या भएको छ। यो विपत्तिको कारण हामीहरू सँगै एक ठाउँमा भेला भएर वचन अध्ययन गर्न, संगति गर्न, सुसमाचार प्रचार गर्न पाएको छैन। तर यस्तो समस्याहरू भए तापनि झन् प्रभुज्यूसँग मात्रै भरोसा गरेर आज्ञाकारी भएर प्रभुज्यूको सुसमाचार प्रचार गर्नुपर्छ भनेर हाम्रो हृदयमा चाहना दिनुभएको छ। प्रभुज्यू नै हाम्रो साथमा रहिदिनु भएर यो दुःखको समयमा पनि भरोसा गर्न, विश्वास गर्न, सुसमाचार प्रचार गर्न सहयोग गरिदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय पनि सँगै भेला हुन नपाएको सबै दाजुभाइ दिदीबहिनीहरू अनि अनलाइनबाट वचन सुनिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूसँग प्रभुज्यू नै सँगै रहिदिनुहोस्। प्रभुज्यूले नै उहाँहरूसँगै रहिदिनु भएर प्रभुज्यूले दिन चाहनु भएको पवित्र वचनले, प्रभुज्यूको अनुग्रहले, प्रभुज्यूको शक्तिले डोराइदिनुहोस्। कोरियाभरि भएको, संसारभरि भएको हाम्रो सबै मण्डलीहरूमा प्रभुज्यू सँगै हुनुहुन्छ भनेर विश्वास गर्छौँ। यो अन्त्यको समयमा विभिन्न प्रकारको दुःख छ, समस्या छ, तर प्रभुज्यू नै सँगै रहेर सहयोग गरिदिइरहनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। दुःख भए तापनि प्रभुज्यूसँग मात्र भरोसा गरेर, विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूसँग प्रभुज्यू सँगै रहिदिनुहोस्। प्रभुज्यूको वचनले, प्रेमले, बुद्धिले, शक्तिले झन् ठुलो साहस र उत्साह दिनुहोस्। यस्तो समस्या भएको समयमा झन् प्रभुज्यूसँग मात्र भरोसा गरेर आज्ञाकारी भएर जिउन सक्ने गरी प्रभुज्यूले नै सहयोग गरिदिनुहोस्। बिरामी अवस्थामा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले हेरचाह गरिदिनुहोस्, स्वास्थ्य बनाइदिनुहोस्। बाँकी जीवन झन् आज्ञाकारी भएर जिउन, बलियो भएर जिउन सहयोग गरिदिनुहोस्। अझै मौका मिलाइदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनुहुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई आवश्यक भएको वचन दिनुहोस् अनि हामीहरूले गर्नै पर्ने कामहरू गर्नलाई सिकाइदिनुहोस्। हामीहरूलाई वचन ध्यान दिएर सुन्न, बुझ्न, विश्वास गर्न सहयोग गरिदिनुहोस्। हाम्रो हृदयले, हाम्रो चालचलनले वचन पालना गर्न, परमेश्वर पिताज्यूलाई मात्र महिमा दिन, परमेश्वर पिताज्यूको पवित्र इच्छा पूरा गर्न सक्न सहयोग गरिदिनुहोस्। यसपालिको शरद ऋतुको संयुक्त बाइबल गोष्ठीमा पनि प्रभुज्यू सँगै रहिदिनुहोस्।
यसपालि पनि सबैजनालाई प्रार्थना गरेर सुसमाचारको लागि सँगै सहकर्मी हुन, मुक्तिको ठुलो काम गर्न सक्न प्रभुज्यूले हामीहरू सबैजनालाई सहयोग गरिदिनुहोस्। हामीहरू सबैजनालाई प्रभुज्यूले चाहनु भएको अनुसार प्रयोग गरिदिनुहोस्। हामीहरूलाई पवित्र आत्माज्यूले डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबलको वचन मर्कुसको सुसमाचार 1 अध्यायको वचनलाई सबैजनाले खोल्नेछौँ। मर्कुसको सुसमाचार 1 अध्यायको 36 देखि 39 पदसम्मको वचन सबैजनाले खोल्नुहोस्। 1 अध्यायको 36 देखि 39 पदसम्मको वचन सबैजनाले खोल्नुहोस्। म पढ्नेछु। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। यहाँसम्म मात्र पढ्नेछौँ। कोरोना भाइरसको कारण सबै मानिसहरूलाई धेरै समस्या भएको छ। दैनिक जीवन जिउन धेरै गाह्रो भएको छ। हामी क्रिस्चियनहरूलाई चाहिँ अरू सबै कुराहरू भन्दा पनि एक ठाउँमा भेला भएर वचन अध्ययन गर्ने, संगति गर्ने, सुसमाचार प्रचार गर्ने हृदयदेखि नै इच्छा हुन्छ, तर अहिले यसरी गर्न पाएको छैन। यो कोरोना भाइरसको कारण धेरै बाधा भएको छ। धेरै दुःख लागेको छ। प्रत्येक दिन अब चाहिँ राम्रो हुन्छ होला, ठिक हुन्छ होला भनेर विचार गरेको दिनहरू धेरै बितिसकेको छन्। यो समस्याहरू चाँडै समाधान भएर हामीहरूले हृदयदेखि नै चाहना गरेको अनुसार स्वतन्त्रसँग संगति गर्न, सुसमाचार प्रचार गर्न अन्तिम मौकाको आशा गर्दैछौँ। परमेश्वरज्यूले हामीहरूको हृदयदेखिको चाहनाको प्रार्थना सुनिदिनु भएर अझै पनि सुसमाचार सुन्न नपाएको मानिसहरूलाई सुसमाचार प्रचार गर्न हामीहरूलाई मौका दिनुहुन्छ भनेर विश्वास गरेको छ। आज धेरैजनालाई मण्डली भवनमा आउने अनुमति दिनुभएको थियो, तर थोरैजना मात्र आउनु भएको छ। आज यहाँ भेला हुनुभएको हाम्रो मण्डलीको परिवारहरू धेरैजना आउनु भएको छैन। माथि 2 तलामा कोही पनि आउनु भएको छैन, ठाउँ खाली छ। यसकारण मन खल्लो भएको छ। यहाँ 1 तलामा भएकोहरू आधा जति माथि 2 तलामा गएर बस्नु भए पनि हुन्छ। मण्डली भवन खाली भएको देख्यो भने मन धेरै खल्लो हुन्छ, नरमाइलो हुन्छ। अन्त्यको समयमा परमेश्वरज्यूले योजना गर्नुभएको अनुसार यो विपत्ति आएको छ। तर हामीहरूले यस्तो अवस्थामा झन प्रभुज्यूसँग मात्र भरोसा गर्नुपर्छ, वचन पालना गर्नुपर्छ, सुसमाचार प्रचार गर्न साहस, बुद्धि, शक्ति उहाँले दिनुहुन्छ। यसकारण यसपालिको अक्टोबर 17 देखि हुने शरद ऋतुको संयुक्त गोष्ठीमा पनि हामीहरूले जे जति गर्न सक्छौं सबै काम हामीहरूले गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। सबै दाजुभाइ दिदीबहिनीहरू यो कामको लागि सहकर्मी हुनुपर्छ। यसपालि पनि धेरैजनाले आफ्नो आत्माको मुक्ति पाउन धेरै प्रार्थना गर्नुपर्छ,
सबैजनालाई विनम्र अनुरोध छ। हामीहरूले आजभोलि प्रत्येक आइतबार प्रभुको दिनमा हाम्रो क्रिस्चियन जीवन जिउनका लागि अति नै आवश्यक भएको 4 कुराहरूको विषयमा बाइबल अध्ययन गर्दैछौँ। 4 तत्त्वको विषयमा अध्ययन गर्दैछौँ। विगत 2 हप्ता अगाडिको आइतबार क्रिस्चियन जीवन जिउन अति नै महत्त्वपूर्ण पहिलो तत्त्व, पहिलो कुरा परमेश्वरजीको वचन हो भनेर बताएको थियो। परमेश्वरजीको वचन नदिनु भएको भए हामीहरूले आत्माको मुक्ति लिन पाउने थिएन। वचन नदिनु भएको भए हामीहरूले परमेश्वरजीको नजिक जान सक्ने उपाय थाहा पाउने थिएन। वचनलाई ठिकसँग बुझेन भने क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन, सुसमाचार पनि प्रचार गर्न सक्दैन। यसकारण सबैभन्दा पहिलो आवश्यक कुरा परमेश्वरजीको वचन हो। वचनलाई पढ्नुपर्छ, सुन्नुपर्छ, सिक्नुपर्छ, कण्ठ गर्नुपर्छ, हाम्रो हृदयमा राखेर स्वभावमा, काममा परिवर्तन गर्नुपर्छ। क्रिस्चियन जीवनको यो पहिलो खुड्किला हो। वचनलाई ध्यान दिएन भने परमेश्वरजीको नजिक हुनै सक्दैन, क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। दोस्रो आवश्यक कुरा प्रार्थनाको विषयमा विगत हप्ताको आइतबार वचन बताएको थियो। प्रार्थना परमेश्वरज्यूलाई नजिक बनाउने तरिका हो। हामीहरू धेरै कमजोर, दुर्बल छ, यसकारण परमेश्वरज्यूको शक्ति पाउने माध्यम प्रार्थना हो। हाम्रो दुर्बल कमजोरतामा हामीले शक्ति पाउँछ। हामीहरूलाई परमेश्वरज्यूको शक्ति अनुसार जिउन सक्ने बनाउनुहुन्छ। हामीहरूले परमेश्वरज्यूको सुसमाचार प्रचार गरेर धेरै आत्माहरूलाई बचाउन सक्न प्रार्थना धेरै गर्नुपर्छ। आज चाहिँ प्रचारको विषयमा वचन बताउने छु। वचन, प्रार्थना, प्रचार र सन्तहरूको संगति, आज्ञाकारी जीवन, सेवा गर्ने जीवन अति नै महत्त्वपूर्ण कुराहरू हो। यो सबै कुराहरू एउटा पनि छुट्न नहुने महत्त्वपूर्ण कुराहरू हो। यो संसारमा अरूहरूभन्दा झन धनी भएर झन राम्रोसँग जिउनका लागि विद्यार्थीको समयमा झन परिश्रम गरेर अध्ययन गर्नुपर्छ, काम गर्नुपर्छ, ध्यान दिनुपर्छ, पैसा पनि कमाउनुपर्छ। अरूहरूभन्दा राम्रोसँग ठिकसँग जिउनका लागि नैतिकताको जीवन, मानवताको जीवन जिउनका लागि गर्नै पर्ने कामहरू धेरै हुन्छन्। मान्छे जस्तै भएर जिउन धेरै ध्यान दिनुपर्ने कुराहरू छन्। मान्छे भएर जन्मेको मान्छे भए तापनि मान्छे जस्तो ठिक जीवन नजिएर पशुले जस्तो जिएर मरेको मानिसहरू पनि धेरै छन्। आत्माको मुक्ति लिएको हामीहरू परमेश्वरजीको सन्तान भएको छ, क्रिस्चियन भएको छ, अनन्तको स्वर्गीय जीवन, अनन्तको आशा पाएको छ। यो सांसारिक मानिसहरूबाट हामीहरू अलग भएको, फरक भएको मान्छे हो। आफ्नो आत्माको मुक्ति लिएको समयदेखि अब परमेश्वरज्यूको राज्यमा जाने दिनसम्मको जीवन परमेश्वरज्यू नै सँगै रहिदिनु भएर सहयोग गरिदिनुहुन्छ, डोराइदिनुहुन्छ। हामीहरूको क्रिस्चियन जीवन यस्तो जीवन हो। यसकारण हामीहरूले गर्नुपर्ने काम परमेश्वरज्यूको कामहरू छ। येशूज्यू यो संसारमा आउनु भएर 33.5 वर्ष जिउनु भएको थियो। विशेष गरी अन्तिम समयमा उहाँले बप्तिस्मा लिनु भएर 3.5 वर्ष हाम्रो आत्माको मुक्तिको काम गर्नुभएको थियो। अनि हामी मुक्ति लिएकोहरूको उदाहरण पनि बनाइदिनु भएको छ। येशूज्यूले साँचो उदाहरण देखाइदिनु भएको छ। येशूज्यूले परमेश्वरज्यूको वचनलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नु भएको छ। परमेश्वरज्यूले भन्नुभएको वचन अनुसार म बोल्छु र काम गर्छु भन्नुभएको छ। मेरो इच्छा अनुसार होइन, परमेश्वरज्यूको इच्छा अनुसार गर्छु भन्नुभएको छ। शैतानले परीक्षा गरेको समयमा पनि परमेश्वरज्यूको वचनमा लेखिएको छ भनेर परमेश्वरज्यूको वचनले शैतानलाई हराएको थियो।
येशूज्यूले सबै जीवन परमेश्वरज्यूको वचन अनुसार जिउनु भएको थियो। परमेश्वरज्यू वचन थियो, यो वचन हाम्रो बीचमा देहधारी भएर वास गर्नुभयो भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने येशूज्यूको जन्म, जीवन, मृत्यु, पुनरुत्थान र स्वर्गारोहण यो सबै कुराहरू परमेश्वरज्यूको वचन पूरा गर्नको लागि भएको कुरा हो। येशूज्यूले धेरै प्रार्थना गर्नुभएको थियो। येशूज्यूले प्रार्थना गर्न सिकाउनु भएर प्रार्थना गर्ने साँचो उदाहरण देखाइदिनु भएको छ। अर्को कुरा प्रचारको विषयमा भन्नुभएको छ। येशूज्यूले यो संसारमा आउनु भएर सबैभन्दा महत्त्वपूर्ण काम प्रचार गर्ने काम गर्नुभएको थियो। यसकारण अहिले हामीहरूले पढेको वचनमा हेर्नुभयो भने येशूज्यू बिहान उज्यालो हुनुभन्दा अगाडि उठ्नु भएर बाहिर एकान्त ठाउँमा गएर त्यहाँ प्रार्थना गर्नुभएको थियो। चेलाहरूले येशूज्यूलाई खोज्दै गएको थियो। येशूज्यूलाई भेटेपछि प्रभुज्यू तपाईलाई सबै मानिसहरूले खोजिरहेको छन् भनेको थियो। अनि येशूज्यूले चाहिँ आओ हामीहरू नजिकको अरू सहरहरूमा जाउँ, किनभने यो ठाउँमा हामीहरूले प्रचार गरिसकेको छ। यसकारण अर्को सहरमा गएर सुसमाचार सुन्न नपाएको ठाउँमा गएर प्रचार गर्नुपर्छ, म यसैको लागि आएको हुँ भन्नु भएर गालील क्षेत्रको विभिन्न ठाउँमा जानु भएर त्यहाँको सभाघरहरूमा प्रचार गर्नुभएको थियो। भूतहरूलाई निकाल्नु भएको थियो, शैतानलाई हटाउनु भएको थियो। यसरी उद्धारको काम गरिदिनु भएको थियो। येशूज्यूले धेरै परिश्रम गरेर प्रचार गर्नुभएको थियो। 3.5 वर्षसम्म आराम नगरिकन प्रचार गर्नुभएको थियो। चेलाहरूले पनि येशूज्यूलाई पछ्याएको थियो, खाना खाने समय पनि पाएको थिएन। येशूज्यूले प्रचार गर्ने उदाहरण हामीहरूलाई स्पष्टसँग देखाइदिनु भएको छ, सिकाइदिनु भएको छ। हामीहरूले प्रचार गर्नुपर्ने महत्त्वपूर्ण कारण विचार गर्नुपर्छ। येशूज्यूले यो संसारमा आउनु भएर सबैभन्दा महत्त्वपूर्ण काम प्रचार गर्ने काम गर्नुभएको छ। लुकाको सुसमाचार 19 अध्यायको 10 पदमा येशूज्यूले म हराएकोलाई खोज्न र बचाउन आएको हो भन्नुभएको छन्। प्रचारको काम भनेको हराएको आत्मालाई खोजेर बचाएर परमेश्वरज्यू कहाँ लाने कामलाई भनेको हो। यूहन्नाको सुसमाचार 5 अध्यायको 17 पदमा मेरा पिताज्यूले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेको छु भन्नुभएको छ। परमेश्वरज्यूले सारा ब्रह्माण्ड र त्यसमा भएका सबै थोक सृष्टि गर्नुभएको हो। उहाँले शासन पनि गर्नुहुन्छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण काम पाप र अपराधमा मरेको आत्माहरूलाई बचाउने काम, उद्धार गर्ने काम गर्नुभएको छ। सारा मानिस जातिको पुर्खा आदमले अपराध गरेपछि उत्पत्ति 3 अध्यायदेखि सुरु गर्नु भएर संसारको अन्त्यको समयसम्म परमेश्वरज्यूले पापी मानिसलाई, पापको कारण परमेश्वरज्यूसँग शत्रु भएको मानिसहरूलाई, परमेश्वरज्यूलाई त्यागेको मानिसहरूलाई, मरेकोहरूलाई आत्मा बचाउने काम गर्नुभएको छ। यो काम पूरा गर्नको लागि आउनुभएको व्यक्ति येशूज्यू हो। यसकारण मेरा पिताज्यूले अहिलेसम्म काम गरिरहनु भएको छ, आत्माको उद्धार गर्ने काम म पनि गर्छु भन्नुभएको हो। येशूज्यू यो काम गर्नको लागि आउनुभएको व्यक्ति हो। यो काम भनेको कुन काम हो भने यूहन्नाको सुसमाचार 5 अध्यायको 21 पदमा जसरी पिताज्यूले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ भन्नुभएको छ। मरेकोहरूलाई जीवित बनाउने काम येशूज्यूले गर्नुभएको छ। पाप र अपराधमा मरेको आत्मालाई उद्धार गर्ने काम येशूज्यूले गर्नुभएको छ। पापले मरेको आत्मालाई बचाउन पापको ज्याला सट्टामा तिरिदिनु पर्छ, सित्तैमा हुँदैन। येशूज्यूले मरिदिनु भएर पुनरुत्थान नहुनु भएको भए मानिसहरू एकजना पनि बाँच्ने थिएन, स्वर्गमा जान सक्ने थिएन। मरेर बौरी उठ्न सकेन भने त्यस्तो शक्तिले मानिसको आत्मालाई नरकबाट बचाउन सक्दैन। यसकारण येशूज्यू मरेको मानिसहरूलाई बचाउन यो संसारमा आउनु भएर मरेकोलाई जीवित बनाउने काम, कुष्ठ रोगीहरूलाई निको पार्ने काम, अन्धोलाई देख्ने बनाउने काम, भूतहरूलाई धपाउने काम गरिदिनु भएको छ।
यो सबै कामहरू पापी मानिसको आत्मालाई बचाइदिने कामको लागि देखाइदिनु भएको हो। प्रचार येशूजीले मात्र होइन, यो प्रचारको काम हामीहरूलाई पनि जिम्मा दिनुभएको छ। 2 कोरिन्थी 6 अध्यायको 1 पदमा हेर्नुभयो भने हामी परमेश्वरज्यूसँगै काम गर्ने सहकर्मी भएको हुनाले तिमीहरूलाई बिन्ती गर्छौं भन्नुभएको छ। येशूजीले मेरा पिताज्यूले काम गरिरहनु भएको छ, यसकारण म पनि काम गर्छु भन्नुभएको छ। येशू प्रभुज्यूले आत्माको मुक्तिको काम सबै पूरा गरी सिद्धिएर फेरि स्वर्गमा जानु भएपछि पवित्र आत्माजी आउनु भएर हामीहरूको माध्यमबाट आत्माको मुक्तिको सुसमाचार प्रचार गर्नु भएको छ। पिताज्यूले काम गरिरहनु भएको छ, म पनि काम गर्छु। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो भन्नुभएको छ। येशू प्रभुज्यू स्वर्गमा जानु भएर फेरि आउनुहुने दिनसम्म अगाडि मुक्ति लिएको मानिसहरूको माध्यमबाट फेरि अर्को मानिसहरूको आत्मालाई बचाउने काम गरिदिनुहुन्छ। यसकारण 1 कोरिन्थी 3 अध्यायको 9 पदमा हेर्नुभयो भने हामी परमेश्वरज्यूको सहकर्मी हो, तिमीहरू परमेश्वरज्यूको खेत हो भन्नुभएको छ। यो संसार परमेश्वरज्यूको खेत जस्तै हो। येशूज्यूले आत्माको मुक्तिको सबै काम गरेर सिद्ध्याउनु भएको छ, अब सिद्धियो भन्नुभएको छ। हामीहरू येशू प्रभुज्यूले पूरा गरिदिनु भएको आत्माको मुक्तिको सत्य तथ्य कामलाई प्रचार गर्ने सहकर्मी हो। प्रेरितहरू मात्र सहकर्मी होइन, आत्माको मुक्ति लिएको सबै मानिसहरू परमेश्वरज्यूसँगै काम गर्ने परमेश्वरज्यूको सहकर्मी हो। यो कुरा अति नै अचम्मको कुरा हो। परमेश्वरज्यूले हाम्रो माध्यमबाट मरेकोहरूलाई जीवित पार्ने काम गर्नुहुन्छ। मानिसको आत्मालाई बचाउने काम येशूज्यूले यूहन्नको सुसमाचार 19 अध्यायको 30 पदमा अब सिद्धियो भनेर सबै पूरा गरिदिनु भएको छ। यो सत्य तथ्यलाई हाम्रो माध्यमबाट प्रचार गर्नुभएको छ। यूहन्नको सुसमाचार 4 अध्यायको 35 पदमा आफ्नो आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ, अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछ भन्नुभएको छन्। मैले तिमीहरूले परिश्रम नगरेको ठाउँमा कटनी गर्न पठाए भन्नुभएको छ। अर्को मान्छेले परिश्रम गरेको फल तिमीहरूले पाएका छौ भन्नुभएको छन्। खेतबारीमा बाली कटनीको निम्ति पाकिसकेको छ भनेको कुरा के हो भने येशूज्यूले क्रुसमा मरिदिनु भएर फेरि बौरी उठिदिनु भएको छ। पाकिसकेको बालीलाई हैसियाले काटेर लगेको जस्तै प्रभुज्यूले बिउ छर्नु भएको हो। यो बिउ बढेर फल फलेको छ। अब हामीहरू चाहिँ प्रभुज्यूले परिश्रम गर्नुभएको, हामीहरूले परिश्रम नगरेको फल हामीहरूले कटनी गर्न पाएको छ। यसकारण विगत समयमा सुसमाचार प्रचार गर्ने परिश्रम गर्ने समूहहरूले थुमाले परिश्रम गरेको कटनी गरेर बटुल्न जाउँ भन्ने कुराहरू गरेको थियो, प्रचार गर्न पठाउनु भएको थियो। प्रचार गर्न गएको कारण प्रचारक शहीद भयो भने फेरि पनि अर्को प्रचारक पठाएको थियो। प्रचार गर्न पठाएको प्रचारक रोग लागेर मर्यो भने फेरि पनि अर्को प्रचारक पठाउनु भएको थियो। यो सुसमाचार यसरी अहिले हामीहरूसँग पनि आइपुगेको छ। हामीहरू चाहिँ अब कटनीको अन्तिम समयतिर छौँ। पाकिसकेको फसल कटनी गर्न धेरै समय लाग्दैन। हामीहरूले यो संसारमा किसानीहरूले खेतबारीमा परिश्रम गरेको बाली पाकेर अब कटनीको प्रतीक्षा गरिरहेको बालीहरूलाई देखेको छ। यसकारण खेतालाहरू गएर काटेर ल्याउँछ। पानी धेरै परेर डुबान भए तापनि, हुरी बतास आए तापनि पाकेको अन्न बाली काटेर घरमा ल्याएको हुन्छ। अन्न बाली कटनी गरिसकेपछि अबको केही समयपछि जाडो हुन्छ, हिउँ आउँछ। यो जस्तै अब अनुग्रहको समय सिद्धिएपछि अति नै डर लाग्दो महासङ्कष्ट आउँछ। यसकारण त्यो समयमा कसैले पनि काम गर्न सक्दैन। अनुग्रहको समय सिद्धिने, सुसमाचार प्रचार गर्ने काम सिद्धिने अन्त्यको समयमा हामीहरू छौँ। यसकारण परमेश्वरज्यूले हामीहरूलाई कटनीको लागि अन्तिम खेताला बनाउनु भएको हो भनेर हामीहरूले बुझेको छ।
यो कुरा सबैजनाले बुझ्नुपर्छ। सुसमाचार प्रचार गरेर मानिसको आत्मालाई बचाउने काम प्रभुज्यूले आज्ञा दिनुभएको काम हो, गर्नै पर्ने काम हो। क्रिस्चियनहरूले गर्नै पर्ने मुख्य काम हो, विशेष महत्त्वपूर्ण काम हो। येशूज्यूले स्वर्गारोहण हुनुभन्दा अगाडि मत्तीको सुसमाचार 28 अध्यायको 18 पददेखि 20 पदमा हेर्नुभयो भने, तिमीहरू जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले तिमीहरूलाई दिएको आज्ञा पालना गर्न सिकाऊ। हेर, म संसारको अन्त्यसम्मै सधैँ तिमीहरू सँगै हुनेछु भन्नुभएको छन्। येशू प्रभुज्यूले स्वर्गारोहण हुनुभन्दा अगाडि अनुरोध गरेर दिनुभएको महान महत्त्वपूर्ण आज्ञा हो, उहाँको वचन हो। तिमीहरू सारा संसारमा गएर सबै जातिहरूलाई सुसमाचार प्रचार गर भन्नुभएको छ। मर्कुसको सुसमाचार 16 अध्यायको 15 पदमा पनि यही वचन भन्नुभएको छ। सबै जातिहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ, मुक्ति लिनेहरू येशू प्रभुज्यूको चेला हुन्छ भन्नुभएको छ। पिता पुत्र पवित्र आत्माज्यूको नाउँमा बप्तिस्मा दिएर प्रभुज्यूले सिकाउनु भएको कुराहरू सिकाएर पालना गर्न सक्ने बनाइदिनु पर्छ। यस्तो मानिसहरूसँग प्रभुज्यू संसारको अन्त्यसम्मै सँगै रहनुहुन्छ भनेर प्रतिज्ञा दिनुभएको छ। सारा संसारमा गएर सारा सृष्टिले सुसमाचार प्रचार गर्नुपर्छ। विश्वास गरेर बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भन्नु भएर हामीहरूलाई यो काम गर्नको लागि महान आज्ञा दिनुभएको छ। यो हामीहरूले गर्नै पर्ने मुख्य महत्त्वपूर्ण विशेष काम हो। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा, पवित्र आत्माज्यू तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ अनि यरुशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको छ। येशू प्रभुज्यू स्वर्गारोहण भएको 10 दिनपछि पवित्र आत्माज्यू आउनु भएको थियो। त्यसपछि 120 जनाले सुसमाचारलाई साहससँग प्रचार गर्नुभएको थियो। त्यसपछि एकै दिनमा 3000 जनाले, त्यसपछि 5000 जनाले आफ्नो आत्माको मुक्ति पाएको थियो। यरुशलेमदेखि सुसमाचार प्रचार गर्न सुरु गरेर प्रेरितहरू जीवित भएको समयमा रोमसम्म प्रचार गर्न जानु भएको थियो। त्यो समय रोम साम्राज्यले सारा संसारले शासन गरेको थियो। पाउल प्रेरितले रोममा गएर प्रचार गर्ने इच्छा गर्नुभएको थियो। सुसमाचार प्रचार गर्न सुरु गरेको 2000 वर्षपछि संसारको पूर्वको अन्तिममा छेउमा भएको कोरिया देशमा पनि यो सुसमाचार प्रचार भएको छ। प्रभुजीले सुसमाचार प्रचार गर्न दिनुभएको महान आज्ञाको अनुरोध अब हामीहरूले पनि पाएको छ। 2 तिमोथी 4 अध्यायको 1 र 2 पदमा हेर्नुभयो भने, पावल प्रेरितले मुक्ति पाएपछि जीवनभरि सुसमाचार प्रचार गर्नुभएको थियो। रोममा प्रचार गरेको कारण पक्रेर घाँटी काटेर मार्नुभन्दा अगाडि तिमोथीलाई भन्नुभएको वचन छ। परमेश्वरज्यूको सामान्य र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने येशू ख्रीष्टको सामान्य अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस भनेर तिमोथीलाई अन्तिम वाक्य कडा आज्ञा दिनुभएको छ। यो वचन हामीहरू सबैजनालाई पनि दिनुभएको वचन हो। यो भन्दा कडा आज्ञा, महान आज्ञा अर्को कुनै पनि आज्ञा छैन। परमेश्वरज्यू र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने येशू ख्रीष्टको सामान्य उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर कडा आज्ञा दिँदछु भन्नुभएको छ। यो भन्दा कडा आज्ञा यो संसारमा अरू कुनै पनि आज्ञा छैन। यो वचनले के भन्नुभएको हो भने, वचन प्रचार गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ, समय र बेसमयमा प्रचार गर भनेको हरेक समय हरेक ठाउँमा हरेक मानिसलाई प्रचार गर्नुपर्छ भनेको हो। डराउनु हुँदैन भनेको हो। प्रेरितहरूलाई सुसमाचार प्रचार गरेको कारण मारेको थियो। प्रचार गर्यो भने मार्ने ठाउँमा पनि प्रेरितहरू गएको थियो। पाउल प्रेरितले यरुशलेममा गयो भने मलाई पक्रिन्छ भन्ने कुरा थाहा पाएर पनि जानुभएको थियो। म कैदमा पर्नु मात्र होइन, यरुशलेममा म मर्न पनि तयार छु भनेर जानुभएको थियो। मर्नको लागि
तयार भएको मानिस कहिले पनि डराउँदैन। उहाँहरूले यसरी सुसमाचार प्रचार गर्नुभएको थियो। यूहन्नाको सुसमाचार 20 अध्यायको 21 पदमा हेर्नुभयो भने येशूज्यू बौरी उठ्नु भएपछि चेलाहरू कहाँ गएर सबैभन्दा पहिला भन्नुभएको वचन छ, तिमीहरूलाई शान्ति। जसरी पिताज्यूले मलाई पठाउनु भएको छ त्यसरी नै म पनि तिमीहरूलाई पठाउँदछु भन्नुभएको छन्। येशूज्यूलाई क्रुसमा मरिदिन मानिसको आत्माको मुक्तिको काम पूरा गराउन परमेश्वर पिताज्यूले यो संसारमा पठाउनु भएको हो। हामीहरू चाहिँ येशू प्रभुज्यूले पूरा गरिदिनु भएको आत्माको मुक्तिको सुसमाचार प्रचार गर्न पठाएको मानिस हो। यो आज्ञा हामीले पाएको छ। पिताज्यूले जसरी मलाई पठाउनु भएको छ त्यसरी नै प्रभु येशूज्यूले म पनि तिमीहरूलाई पठाउँदछु भन्नुभएको छ। यो वचन महान आज्ञा, महत्त्वपूर्ण आज्ञा हो। उहाँले सास फुकिदिनु भएको छ, पवित्र आत्मा ज्यू दिनुभएको छ। तिमीहरूले जसको पाप क्षमा गर्छौ तिनीहरूको पाप क्षमा हुनेछ, जसको पाप तिमीहरूले क्षमा गर्दैनौ क्षमा हुने छैन भन्नुभएको छ। यसकारण हामीहरूले येशूज्यूले क्रुसमा मरिदिनु भएको सत्य तथ्यलाई प्रचार गर्यो भने मानिसहरूले पाप क्षमा पाउँछ, मानिसहरूले आफ्नो आत्माको मुक्ति पाउँछ, स्वर्गमा जान पाउँछ। तर हामीहरूले प्रचार गरेन भने, चुपचाप बस्यो भने उनीहरूले सुन्न, विश्वास गर्न पाउँदैन। उनीहरू नरकमा जानुपर्छ। हामीहरूलाई अचम्मको महान महत्त्वपूर्ण जिम्मा दिनुभएको छ। यो संसारको सबैभन्दा प्रख्यात शासक, शक्तिशाली शासकले एकजना मान्छेको आत्मालाई पनि बचाउन सक्ने शक्ति उसँग छैन, उसले बचाउन सक्दैन। यो संसारमा अचम्मको कुराहरू घोषणा गर्ने मान्छे, रकेटहरू बनाएर अन्तरिक्षमा पठाएको मान्छे, संसारमा अति नै नाम चलेको वैज्ञानिकहरूले एकजना मान्छेको आत्मालाई पनि बचाएर स्वर्गमा पठाउन सक्दैन। उनीहरूसँग यस्तो शक्ति छैन। यो संसारमा सबै प्रकारको रोगहरू निको पार्ने डाक्टर भए तापनि यो मान्छेले एकजना मान्छेको आत्मालाई पनि जीवित पार्न सक्दैन। संसारको सबैभन्दा धनी मानिसले उसको धनले एकजना मानिसको आत्मालाई पनि किन्न सक्दैन। कसैले पनि गर्न नसक्ने कामलाई हामीहरूले गर्न सक्छौँ। यो कामभन्दा महान महत्त्वपूर्ण काम अर्को कुनै पनि काम छैन। यूहन्नाको सुसमाचार 14 अध्यायको 12 पदमा हेर्नु भयो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु भन्नुभएको छ। येशूजीले मरेको मानिसलाई जीवित बनाइदिनु भएको थियो, कुष्ठरोगीहरूलाई निको पारिदिनु भएको थियो, अन्धोलाई देख्ने बनाइदिनु भएको थियो। मैले गरेको काम पनि गर्नेछ अनि अझै पनि ती भन्दा पनि ठुला काम गर्नेछ भन्नुभएको छन्। पाप र अपराधमा मरेको हाम्रो आत्मालाई बचाइदिनु भएको छ। जन्मैदेखि अन्धो भएको हाम्रो आत्मिक आँखालाई देख्ने बनाइदिनु भएको छ। कुष्ठरोग जस्तो हाम्रो फोहोर अशुद्ध पापलाई शुद्ध पवित्र बनाइदिनु भएको छ। शैतानको बन्धनबाट छुटकारा दिनुभएको छ। अब यो काम गर्न, प्रचार गर्न हामीहरूलाई जिम्मा दिनुभएको छ। अब म पिता कहाँ गइरहेछु भनेको कुरा येशूज्यू स्वर्गमा जानु भएपछि पवित्र आत्माज्यू आउनुहुन्छ अनि तिमीहरूले यो काम गर्न सक्छौ, शक्ति पाउनेछौ भन्नुभएको हो। यो वचन अति नै महान, महत्त्वपूर्ण, अचम्मको वचन हो। सुसमाचार प्रचार परमेश्वरज्यू सबैभन्दा खुसी हुने काम हो। सुसमाचार प्रचार गरेर मानिसको आत्मा बचाउने काम परमेश्वरज्यू खुसी हुने काम हो। लुकाको सुसमाचार 15 अध्यायको 7 पदमा पापीले पश्चाताप गर्यो भने परमेश्वरज्यू खुसी हुन्छ भन्नुभएको छ। पश्चाताप गर्नु नपर्ने 79 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरज्यू स्वर्गमा झन आनन्द हुन्छ भन्नुभएको छ। परमेश्वरज्यू स्वर्गदूतहरूको अगाडि आनन्द हुन्छ भन्नुभएको छ। परमेश्वरज्यूलाई सबैभन्दा खुसी बनाउने काम सुसमाचार प्रचार गरेर मानिसको आत्मा बचाइदिने काम हो। परमेश्वरज्यूलाई खुसी पार्ने कामहरू धेरै छ, तर सबैभन्दा खुसी पार्ने काम चाहिँ मानिसको आत्मा बचाइदिने काम हो। हामीहरूले आत्माको मुक्तिको सुसमाचार प्रचार गरेर मानिसहरूले आफ्नो आत्माको मुक्तिको निश्चित पायो भने हामीहरू पनि खुसी हुन्छ। परमेश्वरज्यू खुसी हुनु भएको कारण हामीहरू पनि खुसी हुन्छ। 1 कोरिन्थी 1 अध्यायको 21 पदमा संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरज्यूलाई चिन्न नसकेको हुनाले परमेश्वरज्यूको बुद्धि अनुसार हामीले प्रचार गरेको सुसमाचारको मूर्खताद्वारा नै बचाउन परमेश्वरज्यू खुसी हुनुभयो भन्नुभएको छ। सुसमाचार प्रचार गरेर मानिसको आत्मालाई बचाउने काम परमेश्वरज्यूले बनाउनु भएको तरिका हो। प्रचारेको सुसमाचारको मूर्खता भनेको अविश्वासी नष्ट भइरहेकोहरूको लागि क्रुसको सन्देश मूर्खता हो भनेर
1 कोरिन्थी 1:18 भन्नुभएको छ, मुक्ति लिएको हामीहरूको लागि चाहिँ सुसमाचार प्रचार परमेश्वरज्यूको शक्ति हो। यहुदीहरूले येशूज्यूलाई सिकर्मीको छोरा भनेर निन्दा गरेको थियो। अन्य जातिहरूले पनि येशूज्यूलाई निन्दा ठट्टा गरेको थियो। क्रुसको सन्देश कुनै मानिसको लागि चाहिँ मूर्खता हो, उनीहरू नष्ट हुन्छ भन्नुभएको छ, तर मुक्ति लिएको हामीहरूको लागि चाहिँ परमेश्वरज्यूको शक्ति हो भन्नुभएको छ। मानिसहरूले मूर्खता देखेको प्रचारको माध्यमबाट विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरज्यू खुसी हुनुभएको छ। मानिसहरूले जे विचार गरे तापनि, जे भने तापनि चिन्ता गर्नु हुँदैन। येशूज्यूले मानिसको आत्मा बचाउनको लागि पूरा गरिदिनु भएको कामलाई विश्वास गरेको मुक्ति हो। सुसमाचार सुनेर सत्यतामा परमेश्वरज्यूको अनुग्रह बुझेको मुक्ति हो। मुक्ति परमेश्वरज्यूको उपहार हो भनेको कारणले हामीहरूलाई गाली गर्ने क्रिस्चियन धर्म मान्ने मानिसहरू पनि धेरै छन्। परमेश्वरज्यूको अनुग्रह सत्यतामा बुझेको मुक्ति हो। येशूज्यूले क्रुसमा गरिदिनु भएको कामलाई विश्वास गरेको मुक्ति हो भनेको कारण गाली गरेको त्यसलाई गाली भन्दैन। तिनीहरूले जे जसो भने तापनि तिनीहरूको कुराहरूसँग हाम्रो केही सम्बन्ध छैन। मानिसहरूले येशूज्यूलाई झुट्टा भनेको थियो, पाउल प्रेरितलाई झुट्टा पन्थको मानिस भनेको थियो। येशूज्यूलाई त्यस कारणले तिनीहरूले मारेको थियो, पाउल प्रेरितलाई पनि त्यस कारणले तिनीहरूले मारेको थियो। हामीहरूले सुसमाचार प्रचार गर्यो भने विभिन्न प्रकारको गाली तिनीहरूले गर्छ। त्यस्तो कुराहरू केही पनि होइन। तिनीहरूको कुरालाई हामीहरूले वास्ता गर्नु हुँदैन। परमेश्वरज्यू सुसमाचार प्रचार गर्ने मानिससँग खुसी हुनुहुन्छ। यसकारण हामीहरूले सुसमाचार प्रचार गर्नै पर्छ। रोमीको पुस्तक 1:16 हेर्नुभयो भने हामी सुसमाचारसँग शर्माउँदिन, किनभने सुसमाचार विश्वास गर्ने प्रत्येक मानिसको मुक्तिको निम्ति परमेश्वरज्यूको शक्ति हो भन्नुभएको छन्। सुसमाचार सबै पापी मानिसको लागि, गरिब, धनी, उच्च, नीच, दुर्बल, शिक्षित, अशिक्षित सबै पापीहरूको लागि हो। परमेश्वरज्यूको अनुग्रहलाई सत्यतामा बुझेर विश्वास गर्यो भने विश्वास गर्ने सबैजनाको आत्माको मुक्तिको लागि परमेश्वरज्यूको शक्ति हो। यसकारण हामीहरू सुसमाचार प्रचार नगरिकन चुप लागेर बस्नै सक्दैन। परमेश्वरज्यूको शक्ति येशूज्यूको माध्यमबाट प्रकट भएको थियो। हामीहरूले सुसमाचार प्रचार गर्यो भने परमेश्वरज्यूको अचम्मको शक्ति प्रकट हुन्छ। पाप र अपराधमा मरेको मानिसको आत्माले मुक्ति पाउँछ। नरकमा जाने आत्माले स्वर्ग जान पाउँछ। परमेश्वरज्यूको शक्तिले मात्र यो काम हुन्छ। अर्को शक्तिले यस्तो काम हुनै सक्दैन। हामीहरूको माध्यमबाट परमेश्वरज्यूको शक्ति प्रकट गर्नु भएको छ। सुसमाचार प्रचार प्रेरितहरू र सबै क्रिस्चियनहरूले आफू र आफ्नो सबै कुरालाई अर्पण गरेर, खर्च गरेर गर्नुभएको काम हो। यहुदीहरूले प्रेरितहरूलाई पक्रेर येशूज्यूको कुराहरू नगर, प्रचार नगर भनेर चेतावनी दिएको थियो। यसकारण प्रेरितको पुस्तक 4:20 प्रेरितहरूले हामीहरूले देखेको र सुनेको कुराहरू हामी नबोली सक्दैनौँ भन्नुभएको छ। हामीहरूले देखेको र सुनेको कुराहरू नभनिकन चुप लागेर बस्नै सक्दैन। मर्नै परे तापनि नबोलिकन बस्नै सक्दैन। 2 कोरिन्थी 4:13 वचनमा मैले विश्वास गरेँ, यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौं र बोल्छौं भन्नुभएको छ। हृदयले विश्वास गरेको छ भने मुखले घोषणा गर्छ। के कुरा घोषणा गर्छ भने मेरो हृदयले विश्वास गरेको सत्य तथ्यलाई घोषणा गर्छ, साक्षी दिन्छ। आत्माको मुक्ति निश्चित भएको मान्छेले मुख बन्द गरेर चुपचापसँग बस्न सक्दैन। आत्माको मुक्ति लिएको मान्छे नबोल्ने लाटो हुँदैन। आफ्नो आत्माको मुक्ति पाएको मान्छे लाटो भएको एकजना पनि छैन। आत्माको मुक्ति पाउनुभन्दा अगाडि चाहिँ बोल्न नजान्ने मान्छे भए तापनि आफ्नो आत्माको मुक्ति निश्चित भएपछि चाहिँ धेरै राम्रोसँग बोल्छन्, होसियारीसँग बोल्छन्, नबोलिकन बस्नै सक्दैन। म पनि 12 कक्षाको विद्यार्थीको समयसम्म
मानिसहरूको अगाडि उभिन बोल्न धेरै लाज लाग्थ्यो, डर लाग्थ्यो। विद्यालय जाँदा आउँदा सधैँ अनुहार झुकाएर लुकाएर हिँडेको थियो। मेरो कक्षा शिक्षकले मेरो नाम असल विद्यार्थी भनेर सबैजनालाई चिनाउँथ्यो। मैले विद्यालयमा साथीहरूसँग एकचोटि पनि झगडा गरेको थिएन। विद्यालयमा मलाई एकपल्ट विद्यार्थीहरूको नाम सबैजनाको अगाडि गएर पढ्न दिनुभएको थियो। मेरो अनुहारलाई नउठाइकन मैले अक्षर मात्रै पढेर सुनाएको थियो। मेरो स्वभाव यस्तो थियो। तर बाइबल पढेपछि मेरो आत्माको मुक्ति निश्चित भएपछि सुसमाचार प्रचार गर्न मैले ठुलो साहस पाएको छ। हजारौं लाखौं सबै मानिसहरूको अगाडि सुसमाचार प्रचार गर्ने साहस पाएको छु। म सबै मानिसहरूको अगाडि प्रचार गर्न सक्छु। भन्नुपर्ने कुराहरू धेरै छ। यसकारण यर्मियाको पुस्तक 20 अध्यायको 9 पदमा म परमप्रभुको चर्चा गर्ने छैन, म परमप्रभुको नाममा फेरि कहिले बोल्ने छैन भन्यो भने परमप्रभुको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तै हुन्छ। त्यसलाई रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ भनेर यर्मिया अगमवक्ताले भन्नुभएको छ। मैले परमेश्वरजीको वचन बोलेन भने, प्रचार गरेन भने मेरो हृदयमा आगोले पोलेको जस्तै डढेको जस्तै हुन्छ। म सहनै सक्दिनँ। बोल्यो भने मात्र मलाई सन्चो हुन्छ भनेको हो। मुख बन्द गरेर चुपचापसँग बस्न सक्दैन। आफ्नो आत्माको मुक्ति निश्चित भयो भने लाटोहरूले पनि बोल्छन्। विगत समयको प्रेरितहरू र सन्तहरूलाई प्रेरितको पुस्तक 8 अध्यायको 1 पददेखि 3 पदमा हेर्नुभयो भने डिकन स्टिफनसलाई अविश्वासीहरूले ढुङ्गाले हानेर मारेको थियो। यरुशलेममा ठुलो सतावट भएको थियो। प्रेरितहरू बाहेक अर्को विश्वासीहरू सबै चारैपट्टि छरपष्ट भएको थियो। उहाँहरू डराएर लुकेर हिँड्नु भएको बस्नु भएको थिएन। उहाँहरू गएको हरेक ठाउँमा साहसी भएर बलियो भएर सुसमाचार प्रचार गर्नु भएको थियो। उहाँहरू कसैसँग पनि डराएको थिएन। यरुशलेममा किन ठुलो सतावट भएको थियो भने, स्टेफनस किन मरेको थियो भने क्रिस्चियनहरूले साहस पाउन बलियो हुनको लागि थियो। डिकन स्टेफनसले प्रचार गरेको कारण ढुङ्गाले हानेर मारेको थियो। यसकारण सबै विश्वासीहरूले डिकन स्टेफनस जस्तै सुसमाचार प्रचार गरेर हामी पनि मर्न पाए हुन्थ्यो भनेर विचार गरेको थियो। सबैजना साहसी भएर सुसमाचार प्रचार गरेको थियो। परमेश्वरजीले सबै ठाउँमा गएर सुसमाचार प्रचार गर भन्नुभएको थियो। तर उनीहरू चाहिँ यरुशलेममा मात्र बसेको थियो। यसकारण उनीहरूलाई हान्नु भयो। आगो बालेको ठाउँमा पानी नहालिकन हान्यो भने आगोको झिल्काहरू उडेर टाढा टाढासम्म उडेर गएको जस्तै ठुलो सतावट भएपछि यरुशलेमबाट सुरु भएर क्रिस्चियनहरूले उनीहरू गएको हरेक ठाउँमा बलियो भएर साहसी भएर सुसमाचार प्रचार गर्नुभएको थियो। त्यसपछि मुक्तिको काम भएको थियो। प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा पावल प्रेरितले पनि म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन, यति मात्र म चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशू ख्रिस्टबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकूं भन्नुभएको छ। सुसमाचारको लागि म सबै कुरा अर्पण गर्न सक्छु भनेको कुरा हो। पावल प्रेरितले सुसमाचार प्रचार गरेको कारण धेरैचोटि झ्यालखानामा थुनेको थियो, लठीले अनगिन्ती पिटेको थियो, नदीको जोखिममा, डाकुहरूको जोखिममा, आफ्नै जातिहरूको जोखिममा परेको थियो। समुद्रमा जहाज नष्ट भएको थियो। धेरै दिनसम्म समुद्रमा बस्नु परेको थियो। परिश्रममा, कष्टमा
अनिदो रातमा, भोका प्यासमा, जाडोमा, नग्नतामा परेको थियो। ढुङ्गाले हानेर मारेको पनि थियो, तर जीवित भएर फेरि रोममा गएर सुसमाचार प्रचार गरेको कारण अन्त्यमा घाँटी काटेर मारेको थियो। यो कुराहरूले हामीहरूलाई शिक्षा दिनुभएको छ। मैले येशू ख्रीष्टको अनुसरण गरेको जस्तै तिमीहरूले मेरो अनुसरण गर भन्नुभएको छ। येशू ख्रीष्टले हाम्रो आत्मा बचाइदिनको लागि क्रुसमा मरिदिनु भएर उदाहरण दिनुभएको छ। पाउल प्रेरितले सुसमाचार प्रचार गर्नको लागि मरिदिनु भएर हामीहरूलाई उदाहरण देखाइदिनु भएको छ। हामीहरूलाई पनि यसरी जिउनु पर्छ, पछ्याएर आउनु भनेर परमेश्वरजीले अगाडि उनीहरूबाट उदाहरण देखाइदिनु भएको छ। डर छेरुवाहरू भाग्छ, तर बलियो साहसीहरू स्थिर रहन्छ। मुक्ति लिएको क्रिस्चियनहरू डर छेरुवा हुँदैन। भजन संग्रहको पुस्तक 118 अध्यायको 17 पदमा म मर्दिन तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु भन्नुभएको छ। यो कुरा आत्माको मुक्ति पाएको मान्छेले भन्नुभएको कुरा हो। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। उहाँको उपकारको साटो चढाउने तरिकाहरू छ। हाम्रो यो जीवन मिठो खाएर यो संसारमा सुखाविलासको जीवन जिएर व्यर्थको लागि दिनुभएको जीवन होइन। हामी नमरिकन जीवित रहन पाएको कारण परमेश्वरजीको कार्यहरू घोषणा गर्नको लागि पाएको जीवन हो। क्रिस्चियनहरूको जीवन जिउने उद्देश्य यो कुरा हो। उद्देश्य नबुझेको मान्छे मरेको मान्छे जस्तै हुन्छ। परदेशीको जाने गन्तव्य स्थान हुन्छ। गन्तव्य स्थान थाहा नभएकोहरू यताउता अल्मलिन्छ, बरालिन्छ। उनीहरूले केही पनि कुराहरू बुझ्न सक्दैन। क्रिस्चियनहरूको निश्चित गन्तव्य स्थान छ। आत्माको मुक्ति पाएको दिनदेखि प्रभु येशूजीको अगाडि पुग्ने दिनसम्मै क्रिस्चियनहरूले जिउनु पर्ने तरिका हामीहरूलाई दिनुभएको छ। क्रिस्चियनहरू जिउनु पर्ने उद्देश्य छ। शरीरको लागि जिउन व्यापार अथवा किसानी अथवा जागिर अथवा कुनै काम गर्नुपर्छ, तर यो सबै कामहरू गरेर जिउने उद्देश्य चाहिँ सुसमाचार प्रचार गर्नको लागि हुनुपर्छ। भजन संग्रहको पुस्तक 66 अध्यायको 16 पदमा परमप्रभुले मेरो आत्माको निम्ति के गर्नु भएको छ म बताउने छु भन्नुभएको छन्। मलाई बचाउनको लागि उहाँले गरिदिनु भएको कामहरू म बताउँछु भनेको हो। हिब्रूको पुस्तक 3 अध्यायको 3 पदमा यति महान मुक्तिको वास्ता राखेनौ भने हामी कसरी उम्काउला भन्नुभएको छ। यति महान मुक्ति भन्नुभएको छ। आफ्नो आत्मा महत्त्वपूर्ण ठान्नेहरूले अर्काको आत्मालाई पनि महत्त्वपूर्ण ठान्नुपर्छ। यसकारण सुसमाचार प्रचार गर्नै पर्छ। हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा यति महान मुक्ति भन्नुभएको छ। यो मुक्ति मैले पनि पाएको छ, तर यो मुक्ति कति महान छ भनेर हाम्रो मुखले सबै बयान अहिले गर्न सक्दैन। अरूहरूको आत्माको मुक्ति पनि महान र महत्त्वपूर्ण छ भनेर बुझ्नुपर्छ। एउटा आत्मा सारा संसारभन्दा महान महत्त्वपूर्ण छ। यसकारण एउटा आत्माको मुक्ति भयो भने सबैजना खुसी हुन्छ। भूकम्पको कारण अथवा अचानक भएको कुनै दुर्घटनामा परेर मानिसहरू धेरैजना मर्ने अवस्थाहरू भयो भने आकस्मिक उद्धारकर्मीहरू गएर आफू पनि मर्नु परे तापनि मर्छु भनेर उद्धार गर्न आगो भित्र पनि अथवा पानी भित्र पनि गएर काम गर्छन्। भूकम्पको कारण भत्किएको घरभित्र खतरा ठाउँ घरमा पनि गएर उद्धार गर्ने कामहरू गर्छन्। एकजना मानिसलाई मात्र बचाइदियो भने सबैजनाले आदर गर्छ, स्याबास दिन्छन्। डाकु, लुटा, फटा, हतियारहरू पनि छ, तर खतरामा परेको मानिसहरूलाई बचाउनको लागि यसरी काम गर्ने असल उद्धारकर्मीहरूलाई देख्यो भने धेरै खुसी लाग्छ। हामी क्रिस्चियनहरूले बचाउने काम गरेको केही वर्षको लागि मात्र बचाउने काम गरेको होइन, अनन्तको विनाश नरकमा नष्ट हुने आत्मालाई बचाएर अनन्तको स्वर्गमा अनन्तसम्म आनन्दको जीवन जिउनको लागि काम गरेको हो। हरेक मानिसको आत्मा अति नै महत्त्वपूर्ण भएको कुरा थाहा पाएको कारण हामीहरूले सुसमाचार प्रचार नगरिकन चुप लागेर
बस्नै सक्दैन। सुसमाचार प्रचार नगरेको पाप हो भनेर हामीहरूले बुझेको छ। याकुबको पुस्तक 4:17 भलाइ गर्न जानेर पनि गर्दैन भने त्यसले पाप गर्छ भन्नुभएको छन्। दुष्ट काम गरेको पाप हो भनेर हामीहरू सबैजनाले राम्रोसँग थाहा छ, तर मैले भलाइको काम गर्नुपर्छ भनेर बुझेर पनि काम गरेन भने यो पनि पाप हो भन्नुभएको छ। यसकारण 1 कोरिन्थी 9:16 पावल प्रेरितले यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनभने प्रचार गर्न म बाध्य छ भन्नुभएको छ। बाध्य भनेको के हो भने सुसमाचार प्रचार नगरिकन नहुने गर्ने पनि काम हो भनेको हो। यदि मैले सुसमाचार प्रचार गरेन भने मलाई धिक्कार छ भन्नुभएको छन्। पानी पोखरीमा डुबेर मर्न लागेको मान्छे देख्यो भने देख्ने मान्छेले उद्धार गरिदिन्छ, उद्धार गरिदिनु पर्छ। गाडी चलाएर गइरहेको समयमा मेरो अगाडिको गाडी दुर्घटना भएर मानिसहरूलाई चोट लागेर रगत निस्केको मर्न लागेको देख्यो भने त्यत्तिकै छोडेर जान सक्दैन। यस्तो अवस्थामा म धेरै व्यस्त भए तापनि सबैभन्दा यस्तो मानिसहरूलाई बचाउने काम महत्त्वपूर्ण भएको कारण उद्धार गर्ने काम गर्छ। अर्को उद्धार कर्मीहरूलाई पनि खबर दिएर आफूले पनि गर्न सक्ने उद्धारको काम गर्नुपर्छ। सबैभन्दा पहिला मर्न लागेको मान्छेलाई उद्धार गर्ने काम गर्नै पर्छ। यदि म व्यस्त छु भनेर मर्न लागेको मान्छेलाई छोडेर गयो भने पाप हुन्छ, ऊ हत्यारा हुन्छ। लुकाको सुसमाचार 10:30 हेर्नु भयो भने एकजना मानिसलाई डाकुले अधमरो पारी बाटोमा छोडिराखेको पुजारीले देखेको थियो। अब मर्नै लागेको रहेछ भनेर छोडेर गएको थियो। लेवीले पनि देखेको थियो तर छोडेर गयो। पुजारी भनेको परमेश्वरज्यूसँग आफ्नो मानिसहरूको लागि प्रार्थना गर्ने, बलिदान गर्ने मानिस हो। लेवी चाहिँ मन्दिरमा सेवा गर्ने मानिस हो। तर उनीहरूले मर्न लागिरहेको मानिसलाई देखेर पनि छोडेर गएको थियो। परमेश्वरजीले त्यस्तो मानिसलाई स्याबास दिनुहुन्न। त्यस्तो मानिसलाई कपटी, पाखण्डी भनेर धिक्कार्नुहुन्छ। मर्न लागेको मान्छेले देखेर पनि छोडेर गएको मानिस जस्तै क्रिस्चियनहरूले नरकमा नष्ट हुने मानिसहरूलाई देख्यो भने छोडेर जानु हुँदैन। अलिकति सहयोग गरिदियो भने बाँच्ने मानिस हो, यसकारण छोडेर जानु हुँदैन। यदि सहयोग गरेन भने पाप हुन्छ। हितोपदेश 24:11 मार्नलाई लगिएकाहरूलाई बचाइदियो भन्नुभएको छ, नरकमा लगिरहेकोहरूलाई बचाइदियो भन्नुभएको छ। यदि मलाई थाहा छैन भन्छन् भने के हृदय जाँच गर्नुहुने परमेश्वरज्यूलाई, तेरो जीवन रक्षा गर्नुहुने परमेश्वरज्यूलाई थाहा हुँदैन र भन्नुभएको छ। परमेश्वरज्यूले मानिसले जे काम गरेको छ त्यसको काम अनुसार प्रतिफल दिनुहुन्छ। मुक्ति नलिनेहरूले उसको दुष्ट काम अनुसार प्रतिफल पाउँछ, नरकमा जानुपर्छ। मुक्ति लिएको मान्छेले मुक्ति नलिएको मान्छेलाई बचाउन सक्ने काम, मुक्ति लिन सक्ने काम गर्न जानेर पनि गरेन भने परमेश्वरज्यूले उसलाई पनि न्याय गर्नुहुन्छ, ताडना दिनुहुन्छ। थाहा भएर पनि केही थाहा भएन भनेर झुट्टा बोल्नेहरू पनि छन्। मसँग केही सम्बन्ध छैन भन्नेहरू, मतलब छैन भन्नेहरू पनि छन्। परमेश्वरजीले त्यस्तो मन दिनुभएको होइन। यसकारण सुसमाचार प्रचार हामीहरूले नगरिकन नहुने गर्ने पर्ने काम हो। हितोपदेश 10:5 हेर्नु भयो भने फसलको समयमा सुत्ने छोरा बेइज्जत ल्याउने छोरा हो भन्नुभएको छ। अब फसल काट्ने समय सिद्धिन लागेको छ। अन्तिम समयमा फसल कटनी गर्न परिश्रम गर्नुपर्छ। फसल कटनीको समयमा मस्ती निन्द्रामा सुत्ने छोरा बेइज्जत ल्याउने छोरा हो। असल काम गर्ने विश्वासयोग्य दास पनि हुन्छ अनि दुष्ट, अल्छे, धिक्कार्नु पर्ने दास पनि हुन्छ। फसल कटनीको समयमा बच्चाहरूले पनि सिला बाला भए पनि बटुल्न सक्छन्। अहिले फसल कटनीको अन्तिम समय हो। अब संसारमा जिउन, सुत्न योजना बनाएर हुँदैन। हामीहरूले गहिरेर विचार गर्नुपर्छ। इजकेलको पुस्तक
3 अध्यायको 17 पददेखि 18 पदमा हेर्नुभयो भने, हे मानिसको छोरो, मैले तिमीलाई इस्राएलीहरूको पहरादार बनाएको छु, यसकारण मैले भनेको कुरा सुन अनि तिमीले तिनीहरूलाई मैले भनेको कुरा चेतावनी देऊ भनेर इजकेललाई पहरादार बनाउनु भएको थियो। पहरादार भनेको आफ्नो सहरको सुरक्षा गर्नको लागि पर्खालमाथि बसेर शत्रुलाई हेर्ने मान्छे हो। यदि शत्रुहरू आक्रमण गर्न आयो भने सहरभित्र बसेको सुतेको आफ्नो मान्छेहरूलाई जानकारी दिने मानिस हो। हामीहरूले चेतावनीको तुराई फुक्नुपर्छ, सुसमाचारको तुराई फुक्नुपर्छ। नष्ट हुने आत्मालाई, सुतेको आत्मालाई उठाएर मुक्ति लिन सक्ने बनाइदिनु पर्छ। यदि पहरादारले तुराई नफुकेको कारण त्यो सहरको मानिसहरू शत्रुहरूले मार्यो भने मरेको मानिसहरूको रगतको लेखा पहरादारले दिनुपर्ने हुन्छ। परमेश्वरजीले दुष्ट मानिसलाई निश्चय नै मर्ने छस् भनी भन्नुभएको छ, तर तैँले चाहिँ त्यस दुष्ट मानिसलाई चेतावनी दियो र पनि त्यो आफ्नो दुष्टबाट, खराबबाट फर्केन भने त्यो आफ्नो अधर्ममा मर्ने छ, तर तैँले चाहिँ आफ्नो आत्मा बचाएको हुनेछ भन्नुभएको छ। तर तैँले बचाउनको लागि चेतावनी नदिएको कारण त्यो मानिस आफ्नो दुष्टतामा मर्यो भने त्यसको रगतको लेखा परमेश्वरजीले तँबाट लिनेछ भन्नुभएको छन्। डरलाग्दो वचन दिनुभएको छ। मैले प्रचार नगरे पनि अर्को मानिसहरूले प्रचार गर्छ, तर परमेश्वरजीको अगाडि गएपछि प्रचार नगर्ने मान्छेलाई छोड्नुहुन्न। बहाना गर्न नसक्ने ठुलो महत्त्वपूर्ण जिम्मा परमेश्वरजीले हामीहरूलाई दिनुभएको छ। सुसमाचार प्रचार गर्नुपर्ने काम सुत्ने समयमा पनि अनि उठ्ने समयमा पनि हरेक समय याद गर्नुपर्छ। हामीहरूको वरिपरि पनि आत्माको मुक्ति नपाएको मानिसहरू धेरै छ। आफ्नो परिवार, आफ्नो साथी, आफ्नो छिमेकीहरू सबैजनालाई आत्माको उद्धारको, मुक्तिको सुसमाचार सुनाउनु पर्छ। यर्मियाको पुस्तक 8 अध्यायको 20 पदमा हेर्नुभयो भने, कटनीको समय त बितिहाल्यो, ग्रीष्म ऋतु समाप्त भयो र पनि हामीहरूको चाहिँ उद्धार भएकै छैन भनेको छ। कटनीको समय अब सिद्धिने बेला भएको छ, तर खेतबारीमा अझै पनि पाकेको फसल धेरै छ। यसुजीले फसल धेरै छ तर खेतालाहरू थोरै छ भन्नुभएको छन्। फसल अति नै धेरै छन् तर खेतालाहरू थोरै जना मात्र छ। यसकारण खेतालाहरू दिउँसो सुतेर बस्नु हुँदैन। कटनीको समय बितिसक्यो तर हाम्रो उद्धार भएकै छैन। खेतबारीमा भएको फसल, यो संसारमा अझै पनि आत्माको मुक्तिको सुसमाचार सुन्न नपाएको मानिसहरू, आत्माको मुक्ति नपाएको मानिसहरू धेरै छन्। आत्माको मुक्तिको सुसमाचार हामीहरूले सुन्न पाएको छैन भनेर गुहार मागिरहेको आवाजहरूलाई हामीहरूले सुन्नुपर्छ। मर्न लागेको मान्छेले गुहार मागिरहेको छ। मैले अस्तिको दिनमा एकछिन टेलिभिजन हेरेको थियो। टेलिभिजनमा के कुरा गरिरहेको थियो भने, कोरियामा 26 वर्ष अगाडि साम्फुङ शपिङ सेन्टर भाँसिएर 500 जना भन्दा धेरै मानिस मरेको कुरा र धेरै मानिसहरू घाइते भएको कुरा गरिरहेको थियो। त्यति बेला त्यो दुर्घटनामा आकस्मिक उद्धारको कामको लागि जानुभएको मानिसले यो कुरा गरिरहेको थियो। त्यहाँ दुर्घटना भएको ठाउँमा यो मानिस पनि उद्धार गर्न गएको समयमा तल भित्रबाट मलाई बचाइदिनुहोस्, गुहार छिटो मलाई बचाइदिनुहोस् भनेको कुरा सुनेको थियो अरे। सायद भित्रको मर्न लागेको त्यो मानिसले देखेको पनि थियो होला। भित्रबाट मर्न लागेको मान्छेले जसरी भए पनि छिटो बचाइदिनुहोस् भनेर हृदयदेखि नै गुहार मागेको कुरा यो मान्छेले सुनेको थियो अरे। यो मानिसले बचाउनको लागि धेरै प्रयास गरेको थियो अरे, तर केही समयपछि मरेको लास भेट्यो अरे। यो मरेको मान्छे 25 वर्षको जवान केटा थियो अरे। समय धेरै बिते तापनि मरेको त्यो जवान केटाको गुहार मागेको आवाजले गर्दा, यो केटालाई बचाउन नसकेको कारणले गर्दा अहिले पनि यो मान्छेलाई निन्द्रा लाग्दैन अरे। यो आवाज अहिले पनि कानमा गुन्जिन्छ अरे। मन धेरै दुखिरहेको छ भनेको थियो। बचाउन नसकेको कारण हृदयमा धेरै अशान्ति छ भनेको थियो।
नरकमा जाने मानिसहरूको शरीरको मुखले नभने तापनि आत्माले पुकार्दैछ, उनीहरूलाई बुझाइदिनु पर्छ। उनीहरू नरकको बाटोमा गइरहेको छ, तर उनीहरूलाई थाहा छैन। उनीहरूलाई यो बाटो गयो भने नरकमा खस्छ, यो बाटो नरकमा पुग्ने बाटो हो, यसकारण स्वर्गमा जाने बाटो यतापट्टि हो भनेर उनीहरूलाई देखाइदिनु पर्छ। सुसमाचार सुनाउनु पर्छ। सुसमाचार सुनाएन भने पाप हुन्छ। हामी क्रिस्चियनहरूले गर्नै पर्ने काम सुसमाचार प्रचार गर्ने काम हो। यो काम नगरिकन हुँदैन, गर्नै पर्छ। सुसमाचार हाम्रो शक्तिले होइन, सुसमाचार प्रचार पवित्र आत्माज्यूको शक्तिले गर्नुहुन्छ। पवित्र आत्माज्यू आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि मेरो साक्षी हुनेछौ भन्नुभएको छ। येशूज्यूले क्रुसमा गरिदिनु भएको सबै अनुग्रह पवित्र आत्माज्यूले बुझ्न दिनुभएको छ। अनुग्रह बुझेको मानिसद्वारा पवित्र आत्माज्यूले फेरि अर्को आत्माहरूलाई बचाउन काम गरिदिनुहुन्छ। यसकारण हामीहरूले पवित्र आत्माज्यूको शक्तिमा भरोसा गरेर सुसमाचार प्रचार गर्नुपर्छ। एक कोरिन्थीको पुस्तक 2:4 हेर्नुभयो भने पाउल प्रेरितले म सुसमाचार प्रचार गर्दा मानिसको बुद्धिको कुरा गर्दिन, पवित्र आत्माको शक्तिको प्रदर्शनमा गर्छु, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिको कुरामा होइन तर परमेश्वरज्यूको शक्तिमा आधारित होस् भन्नुभएको छ। पाउल प्रेरित धेरै अध्ययन गर्नुभएको शिक्षित व्यक्ति थियो, यसकारण आफ्नो शिक्षा बुद्धि प्रकट हुन्छ कि भनेर डराउनु भएको थियो। पवित्र आत्माज्यूको प्रदर्शनले परमेश्वरज्यूको शक्तिले सुसमाचार प्रचार गर्न चाहनु भएको थियो। यसकारण एफिसीको पुस्तक 5:18 तिमीहरू पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेले पवित्र आत्मा पाएको छ। पवित्र आत्मा ज्यूले हाम्रो हृदयमा बस्नु भएर हाम्रो माध्यमबाट परमेश्वरज्यूको काम गर्नको लागि हामी भरिपूर्ण हुनुपर्छ। हामी पवित्र आत्माले भरिपूर्ण हुनको लागि प्रेरितको पुस्तक 4:31 हेर्नुभयो भने क्रिस्चियनहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिपूर्ण भएर तिनीहरूले साहससित परमेश्वरज्यूको वचन बोले भन्नुभएको छ। पवित्र आत्माले भरिपूर्ण भएपछि परमेश्वरज्यूको वचन साहससित बुद्धिमान भएर बलियो भएर प्रचार गर्छ। पवित्र आत्माले भरिपूर्ण भएर परमेश्वरज्यूको शक्तिले सुसमाचार प्रचार गर्न सक्नको लागि शक्ति पाउन हृदयको अन्तस्करणदेखि नै चाहना गरेर झन् धेरै प्रार्थना गर्नै पर्छ। विगत समयमा पनि प्रार्थनाको विषयमा बताएको थियो। प्रार्थनाको विषयमा वचन सुनेपछि मैले ठुलो हप्के परमेश्वरज्यूबाट पाएँ भनेर एकजना बहिनीले भनेको थियो। अब म धेरै प्रार्थना गर्छु भनेको थियो। वचनलाई बुझ्नुपर्छ। प्रार्थना नगरे पनि परमेश्वरज्यूले नै सबै कुरा गरिदिनुहुन्छ नि भन्ने मानिसहरू पनि छ। गरे पनि हुने नगरे पनि हुने प्रार्थनालाई प्रार्थना गर्नै पर्छ भनेर प्रभुज्यूले सिकाउनु भएको होइन। प्रार्थना गरेर तुरुन्तै हाम्रो हृदयमा भएको पाप, स्वभावमा भएको पापलाई, व्यवहारमा भएको पापलाई त्याग्नु पर्छ। पवित्र आत्माज्यू पवित्र व्यक्ति हो, यसकारण पाप लुकाउने व्यक्ति, पाप गर्ने व्यक्तिको माध्यमबाट उहाँले काम गर्नुहुन्न। आफ्नो आत्माको मुक्ति पाएको मानिसले सबै पापलाई त्याग्नु पर्छ। अर्को कुरा, वचन सबै 100% पालना गर्ने मन हुनुपर्छ। एफिसी 3:20 हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा काम गर्न सक्नुहुन्छ भन्नुभएको छन्। हामी भित्र काम गर्नुहुने पवित्र आत्माको शक्ति भनेको हामी भित्र आत्माले भरिपूर्ण भएर परमेश्वरज्यूले प्रयोग गर्ने मानिस हुनको लागि हामीले मागेको वा चिताएको भन्दा प्रशस्त मात्रामा हामीलाई दिन सक्नुहुने व्यक्ति परमेश्वरज्यू हो भन्नुभएको कुरा हो। पवित्र आत्माको शक्ति हाम्रो माध्यमबाट पूरा हुनको लागि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो सबै छलकपट त्याग्नुपर्छ। 100% आज्ञाकारी हुने मन हुनुपर्छ।
अर्को कुरा, सुसमाचार प्रचार गर्नको लागि क्रिस्चियनहरूले मिलेर एक मन भएको हुनुपर्छ। दुईजना एकमतको भएर केही कुरा माग्यो भने पूरा गरिदिन्छु भन्नुभएको छ। सहमत हुनुपर्छ। सुसमाचार प्रचार एकजनाले प्रचार गरेर हुँदैन, हामीहरू सँगै सहमत भएर काम गर्यो भने पूरा हुन्छ। प्रेरितको पुस्तक 2:46 र 47 पदमा हेर्नुभयो भने पेन्तिकोसको दिनमा मुक्तिको निश्चित भएको 3000 जनाले सँगै प्रेरितहरूको शिक्षा पाएको थियो, सँगै संगति गरेको थियो, परमेश्वरजीको अनुग्रहको प्रशंसा गरेको थियो, सबै मानिसहरूबाट शुभेच्छा पाएको थियो, आत्माको मुक्ति पाएको र दिनदिनै थपिदिनु भएको थियो। सुरुमा 120 जना थियो, उहाँहरूको माध्यमबाट काम गर्नुभएको थियो। त्यसपछि 3000 जनाले मुक्ति पाएर जम्मा 3120 जना भएको थियो। सबैजनाले एउटै मन भएर प्रार्थना गरेको थियो, प्रेरितहरूको शिक्षा पाएको थियो। त्यसपछि त्यहाँ परमेश्वरज्यूले काम गर्नुभएको थियो। परमेश्वरज्यूले समूहबाट काम गर्नुहुन्छ। शैतानले यस्तो कुरा राम्रोसँग थाहा छ, यसकारण मुक्ति लिएको मानिसहरूलाई झगडा गराएर अलग बनाउने काम गर्छ। साधारण कुराहरूको प्रयोग गरेर झगडा गर्न लगाउँछ, मनलाई अलग अलग बनाउँछ। त्यसरी गर्नु हुँदैन। सुसमाचार प्रचार गर्नको लागि असल स्वभाव हुनुपर्छ। मत्तीको सुसमाचार 5:16 पदमा तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूको सुकर्म तिनीहरूले देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भन्नुभएको छ। क्रिस्चियनहरूले असल काम गर्नुपर्छ। परमेश्वरज्यूको सन्तानले परमेश्वरज्यूको महिमा हुने काम गर्नुपर्छ। क्रिस्चियनहरूले असल काम गरेर देखाउनु पर्छ। हामीहरूले प्रचार गरेको सुसमाचार सत्य हो भनेर देखाउनु पर्छ। सुसमाचार प्रचार गरेको मान्छेको बोली र व्यवहार गलत देख्यो भने वचन सुन्ने मान्छेले के भन्छन् भने सबैभन्दा पहिला तिमी नै राम्रोसँग परिवर्तन हो भन्छन्। वचन सुन्ने मान्छेले विश्वास गर्दैन, तिमी राम्रोसँग झुटो बोल्ने मान्छे भन्छन्। यसकारण क्रिस्चियनहरूको सुकर्म देखेर तिनीहरूले स्वर्गमा हुने हाम्रो पिताज्यूलाई महिमा गरून् भनेको तिनीहरूले मुक्ति लिन सक्ने बनाइदिनुपर्छ भनेको कुरा हो। यूहन्नाको सुसमाचार 13:34 र 35 पदमा हेर्नुभयो भने एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूलाई मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने यसैबाट मानिसहरूले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भन्नुभएको छ। मुक्ति लिएको मान्छेले प्रभुजीले हामीहरूलाई प्रेम गर्नुभएको जस्तै एक अर्कालाई प्रेम गर्नुपर्छ। प्रभुजीले हामीहरूलाई कति प्रेम गर्नुभएको छ भने प्रभुजीले हाम्रो लागि आफ्नो प्राण पनि दिनुभएको छ। आफूलाई भन्दा हामीलाई धेरै प्रेम गर्नुभएको छ। आमाले छोराछोरीको लागि मरिदिन पनि सक्छन्। 1 थेसलोनिकी 2:7 पदमा हेर्नुभयो भने दाइ आमाले आफ्नो बालकलाई स्याहार गरेको जस्तै सुसमाचार मात्र होइन हाम्रो प्राण पनि दिन रमाउँछौ, किनभने तिमीहरू हाम्रो निम्ति अति नै प्रिय भएका छौ भन्नुभएको छ। पौल प्रेरित र अरू सहकर्मीहरूले मानिसहरूलाई सुसमाचार मात्र होइन आफ्नो प्राण पनि दिन रमाउनु भएको थियो। येशूजीले दिनुभएको नयाँ आज्ञा एक अर्कालाई प्रेम गर भन्नुभएको छ। कतिसम्म प्रेम गर्नुपर्छ भने यूहन्नाको सुसमाचार 15:9 पदमा हेर्नुभयो भने पिताजीले मलाई जसरी प्रेम गर्नुभएको छ त्यसरी मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रह भन्नुभएको छ। मैले पिताजीको आज्ञा पालना गरेर उहाँको प्रेममा रहेको जस्तै तिमीहरूले पनि मेरो आज्ञा पालना गरेर मेरो प्रेममा रह भन्नुभएको छ। परमेश्वर पिताजीले आफ्नो एकमात्र छोरालाई प्रेम गर्नुभएको जस्तै मैले पनि यो ठुलो महान प्रेमले तिमीहरूलाई प्रेम गरेको छु भनेर येशूज्यूले भन्नुभएको छ। परमेश्वरजीले आफ्नो एकमात्र छोरा येशू ख्रीष्टलाई हामीहरूलाई नरकबाट बचाउनको लागि मर्न दिनुभएको छ। येशूजीले हामीहरूलाई नरकबाट बचाइदिनको लागि मरिदिनु भएको छ। यस्तो प्रेमले यसरी हामीहरूले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ भन्नुभएको छ। नयाँ आज्ञा एक अर्कालाई प्रेम गर भन्नुभएको छ। कसरी प्रेम गर्नुपर्छ भने 1 यूहन्ना 3:16 पदमा हेर्नुभयो भने प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्नुभएको छन्। प्रभुजीले हामीलाई प्रेम गरेर आफ्नो प्राण दिनुभएको जस्तै
हामीहरूले पनि एक अर्काको निम्ति यसरी जिएर प्रेम गर्नुपर्छ। यसरी गरेको स्वाभाविक जीवन हो भन्नुभएको छ। तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने तिमीहरूलाई मेरो चेला हौ भनेर चिन्नेछौ भनेको कुरा के हो भने, क्रिस्चियनहरू एक अर्कालाई प्रेम गर्यो भने अक्रिस्चियनहरूले, अविश्वासीहरूले पनि उनीहरू त ख्रीष्टको चेलाहरू भनेर चिन्नेछ भन्नुभएको कुरा हो। तिमीहरूसँग ख्रीष्टको प्रेम छ भनेर तिनीहरूले बुझ्छन् भन्नुभएको कुरा हो। प्रेमलाई प्रत्यक्ष गरी देखाउनु पर्छ। क्रिस्चियनहरूको चालचलनले, स्वभावले देखाउनु पर्छ। त्यसपछि तिनीहरूले पनि मैले पनि यस्तो प्रेम पाए हुन्थ्यो, म पनि यस्तो प्रेमभित्र जान पाए हुन्थ्यो भन्ने मन हुन्छ। एक अर्कालाई प्रेम गरेको समूहलाई देख्यो भने आफू पनि त्यो प्रेम भएको समूहमा जाने मन हुन्छ। यसकारण यूहन्नाको सुसमाचार 17:23 जसरी पिताज्यूले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै तिनीहरूलाई पनि परमेश्वरज्यूले प्रेम गर्नुभएको छ भनी संसारले जानोस् भन्नुभएको छ। पिताज्यूले आफ्नो एकमात्र छोरालाई प्रेम गर्नुभएको जस्तै येशूज्यूले हामीहरूलाई प्रेम गर्नुभएको जस्तै त्यसरी हामीहरूले पनि एक अर्कालाई प्रेम गर्यो भने संसारले हामीहरूलाई चिन्छन्। बुबा आमा सधैँ झगडा गर्यो भने, घृणा गर्यो भने छोराछोरीले पनि बुबा आमाबाट यस्तै कुरा सिक्छन्, झगडा गर्न सिक्छन्। पछि ठुलो भएर झगडा गरेर जिउने मान्छे हुन्छ। बुबा आमा प्रेम गरेर जिएको देख्यो भने बुबा आमाको प्रेम छोराछोरीले पनि पाउँछ। बुबा आमालाई प्रेम गर्नेहरूले अर्को मानिसहरूलाई पनि प्रेम गर्न सक्छन्। मुक्ति पाएको हामीहरूले हाम्रो जीवनको चालचलनबाट, स्वभावबाट परमेश्वरज्यूको प्रेम मानिसहरूलाई देखाउनु पर्छ। यसकारण सुसमाचार प्रचार गर्नको लागि हाम्रो असल काम, सुकर्म मानिसहरूलाई देखाउनु पर्छ। यो कुराहरूलाई सबैजनाले ध्यान दिनुपर्छ। यसकारण 1 पत्रुस 2:12 अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरज्यूको महिमा गरून् भन्नुभएको छ। परमेश्वरज्यूको अनुग्रह, उपकार तिनीहरूले पनि बुझ्न सक्ने बनाइदिनु पर्छ। यसकारण असल काम देखाउनु पर्छ। 1 पत्रुस 3:1 पनि पत्नी हो तिमीहरू आफ्नो पतिको अधीनमा रहो, तिनीहरूले वचन पालना नगरे तापनि तर आफ्नो पत्नीको आचरणको कारणले गर्दा पतिको मन परिवर्तन हुन्छ। तिमीहरूको जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको मन परिवर्तन हुनेछ भन्नुभएको छ। मुक्ति लिन नसकेको पतिलाई मुक्ति लिन सक्ने बनाउनका लागि मुखको बोलीले मात्र हुँदैन, शुद्ध श्रद्धा आचरण चाहिन्छ। परमेश्वरज्यूको भयमा पत्नीले शुद्ध पवित्र जीवन जियो भने आफ्नो पत्नीको विश्वास गरेको सत्य तथ्यबाट परमेश्वरज्यू जीवित हुनुभएको कुरा र सुसमाचार सत्य हो भनेर बुझ्छन्। यस्तो कुराहरू मैले पनि धेरै देखेको छु। कहिले पनि विश्वास गर्न नसक्ने जस्तो पतिले पनि आफ्नो पत्नीले मुक्ति पाएर सबै आचरण परिवर्तन भएको देखेपछि मुक्ति लिन सकेको पतिहरू पनि धेरैजना छन्। मैले त्यस्तो मान्छेहरू धेरैजनालाई प्रचार गरेर स्पष्टसँग बुझेको छु। हामीहरूले बोलीले मात्र होइन, हाम्रो असल चालचलनले प्रचार गर्नुपर्छ। मुक्ति लिएको मान्छेको वास्तविक रूप हामीहरूले देखाउनु पर्छ। अर्को कुरा, सुसमाचार प्रचार गर्ने कामको लागि आफूलाई समर्पण गरेर विश्वास योग्य ठहरिएको मानिसहरू, सेवकहरू धेरै हुनुपर्छ। येशूजीले मत्तीको सुसमाचार 9:37 र 38 फसल धेरै छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई खेतालाहरू पठाउनको लागि प्रार्थना गर भन्नुभएको छ। फसलको लागि खेतालाहरू थोरै छ। हामीहरू सबैजनाले सुसमाचार प्रचार गर्नुपर्छ। विश्वास योग्य, इमान्दारी सुसमाचार प्रचार गर्ने सेवकहरू धेरैजना हुनुपर्छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ। अनन्त जीवनको फल बटुल्ने सेवकहरू धेरै हुनुपर्छ। 2 तिमोथी 2:2 धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ भन्नुभएको छ। विश्वासयोग्य मानिसहरू छ भने धेरैजना साक्षीहरूको अगाडि प्रचारक अभिषेक गरिदेऊ भन्नुभएको छ। त्यसपछि उसले अर्को मानिसहरूलाई पनि सिकाउन सक्छन्।
यसकारण विश्वासयोग्य इमान्दारी सेवकहरू धेरै हुनुपर्छ। फिलिपीको पुस्तक 2:20 पदमा हेर्नुभयो भने इपाफ्रोडिटस मेरो सहकर्मी सङ्गी सिपाही हो, क्रिस्टको कामको लागि आफ्नो सबै जीवन अर्पण गरेको छ, क्रिस्टको सेवाको कामको लागि मृत्युसँग पनि डराएको छैन भन्नुभएको छन्। प्रेरितको पुस्तक 15:25-26 पदमा हेर्नुभयो भने प्रभु येशू क्रिस्टको लागि आफ्नो प्राणलाई अर्पण गरेको पावल र बर्नबासलाई पठाउन उचित लाग्यो भन्नुभएको छ। येशू ख्रीष्टको लागि सुसमाचारको लागि आफ्नो जीवन अर्पण गरेको मानिसहरू प्रभु येशू ज्यूको सुसमाचारको सेवकहरू हो। यस्तो विश्वासयोग्य इमान्दारी सेवकहरू धेरै जना हुनुपर्छ। पाउल प्रेरितले परमेश्वर ज्यूबाट पाएको सेवा अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि म सबै समर्पण गर्छु भन्नुभएको छ। सुसमाचारको लागि जिउन, सुसमाचारको लागि मर्न तयार हुनुपर्छ। प्रभुज्यूले क्रुसमा मरिदिनु भएर मलाई बचाइदिनु भएको छ। यसकारण यो सुसमाचार प्रचार गर्नको लागि अब मैले पनि समर्पण गर्नुपर्छ। सुसमाचार प्रचार गरेर सुसमाचारको लागि मर्न पायो भने सबैभन्दा प्रशंसनीय विजय हुन्छ। डर छेरुवा जीवन जिएर डर छेरुवा भएर मर्नु हुँदैन। एकचोटि त सबैजना मर्नु नै पर्छ। यसकारण डर छेरुवा मरण होइन, डर छेरुवा भएर मर्नु हुँदैन। असल जीवन जिएर जितेर स्याबास पाएर असल मृत्युमा मर्नुपर्छ। अर्को कुरा चाहिँ के हो भने प्रभुजीले असल विश्वासयोग्य सेवकहरूलाई काम गर्न नियुक्त गर्नुहुन्छ। एफिसी 4:11 र 12 पदमा हेर्नुभयो भने उहाँका वरदानहरू कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि क्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन् भन्नुभएको छ। प्रभुज्यूले मण्डलीमा आफ्नो सेवक नियुक्त गर्नुभएको छ। प्रेरितहरू र अगमवक्ताहरू चाहिँ सुरुको मण्डलीमा मात्रै थियो, अहिले चाहिँ छैन। सुसमाचारको लागि प्रचारक, पास्टर, शिक्षक मण्डलीमा अभिषेक गरेर राखिदिनु भएको छ। सुसमाचार प्रचार गर्नको लागि मुक्ति लिएको मानिसहरूलाई सिद्ध बनाउनको लागि, सिद्ध भएको मानिसलाई सेवाको काम गराउनको लागि यस्तो मानिसहरूद्वारा ख्रीष्टको शरीर र मण्डली निर्माण हुन्छन्, यसको लागि सेवकहरू बनाउनु भएको छ। यसकारण प्रभुजीले नियुक्त गर्नुभएको सेवकहरू भयो भने सबै सन्तहरूले सेवकको लागि प्रार्थना गरिदिनु पर्छ। सबै सन्तहरूले यो कामको लागि सहभागी हुनुपर्छ। यसकारण हिब्रूको पुस्तक 13:7 पदमा आफ्ना अगुवाहरूको सम्झना गर, जसले परमेश्वरजीको वचन तिमीहरूलाई सुनाए, तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुकरण गर भन्नुभएको छ। हिब्रूको पुस्तक 13:17 पदमा पनि तिमीहरूको अगुवाहरूको आज्ञा पालना गर र अधीनमा बस, किनभने अगुवाहरूले लेखा दिनुपर्छ भनेर जानेर तिमीहरूको आत्माको हेरचाह गर्छ भन्नुभएको छन्। यो काम अगुवाहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन भन्नुभएको छ। वचन सिकाउने अगुवाहरूको आज्ञा पालना गर, अधीनमा बस भन्नुभएको छ। आज्ञा पालना गर्न नसके तापनि अधीनमा बस्नुपर्छ। सुसमाचार प्रचार गर्ने सेवकहरू सुसमाचारको लागि आफूलाई अर्पण गरेको मानिसहरू हो। आफूलाई अर्पण गर्न नसक्ने मानिसहरूले म सेवा गर्ने प्रचारक हो भन्नु हुँदैन। सुसमाचार प्रचार गर्न आफूलाई अर्पण गरेको प्रचारकहरूलाई आदर गर्नुपर्छ, अधीनमा बस्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, प्रचार गर्ने काममा सहभागी हुनुपर्छ। गनगन गर्ने, विरोध गर्ने काम भन्दा प्रार्थना गरिदिनुपर्छ। आनन्दसँग प्रचार गर्न सक्ने बनाइदिनुपर्छ। किनभने सुसमाचार प्रचार गर्नेहरूले आफूले परमेश्वरज्यूलाई लेखा दिनुपर्छ भनेर थाहा पाएर प्रचार गरेको हुन्छ। प्रचारकहरूले आफूले प्रचार गरेको लेखा परमेश्वरज्यूलाई दिनुपर्छ। यसकारण प्रचारकहरूको जिम्मा धेरै ठुलो र महत्त्वपूर्ण हुन्छ। यस्तो जिम्मेवारी बुझेको मानिसहरूले ठिकसँग प्रचार गर्छन्। रोमीको पुस्तक 16:3 र 4 पदमा प्रिस्का र आकिलास ख्रीष्ट येशूमा मेरा सहकर्मीहरूलाई अभिवादन, तिनीहरूले मेरो निम्ति आफ्ना जीवन सङ्कष्टमा हाले भन्नुभएको छ। प्रिस्का र आकिलास साधारण विश्वासी थियो। कोरिन्थीमा प्रचार गर्न गएको समयमा भेटेको मानिसहरू थियो।
पाउल प्रेरितले प्रिस्का र आकिलसको घरमा बसेर सुसमाचार प्रचार गर्नुभएको थियो। त्यसपछि सुसमाचार प्रचार गर्न पाउल प्रेरित गएको ठाउँहरूमा प्रिस्का र आकिलस पनि गएर सहभागी हुनुभएको थियो, सहकर्मी हुनुभएको थियो। यसकारण मेरो सहकर्मीहरू भन्नुभएको छ। मेरो निम्ति प्रिस्का र आकिलसले आफ्नो जीवन अर्पण गरेको छ भनेको कुरा के हो भने पाउल प्रेरितले प्रचार गर्नुभएको परमेश्वरज्यूको सुसमाचारको लागि आफ्नो जीवन अर्पण गर्नुभएको थियो। पाउल प्रेरितले परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नुभएको थियो। यो सुसमाचार प्रचार गर्नको लागि प्रिस्का र अकिलसले पनि पाउल प्रेरितसँगै आफ्नो जीवन अर्पण गर्नुभएको थियो। पाउल प्रेरितसँग सँगै सुसमाचार प्रचार गर्ने सङ्गी सहकर्मीहरू धेरैजना थियो। सुसमाचारको लागि सँगै दुःख कष्ट भोगेको थियो। अहिले पनि सुसमाचार प्रचारको लागि आफूलाई अर्पण गर्ने सेवकहरू धेरैजना हुनुपर्छ। मिसनेरीहरूले सुसमाचार प्रचार गर्नको लागि आफूलाई अर्पण गरेर मर्नु परे तापनि मर्न तयार भएर दुःख कष्ट भोगिरहनु भएको छ। उहाँहरूको लागि हामीहरूले प्रार्थना गरिदिनु पर्छ। उहाँहरूसँग सहकर्मी हुनुपर्छ। लडाइँमा आफ्नो देशको लागि मर्न पनि तयार भएर आफ्नो जीवन अर्पण गरेर शत्रुहरूसँग लडाइँ गरेर जितेर आफ्नो देश र जनतालाई सुरक्षा गर्ने असल सेनाहरू पनि छन्। बाँकी अरू सेनाहरू जाँड रक्सी खाने, नाच्ने, बेहोस हुने, पागल जस्तो बन्ने काम गर्नु हुँदैन। लडाइँमा जानेहरूको लागि हौसला दिने, सान्त्वना दिने, वास्ता फिक्री गर्ने, सहकर्मी काम गर्नुपर्छ। लडाइँ गर्नको लागि आवश्यक भएको हतियारहरू तयार गरिदिने काम गरिदिनुपर्छ। यसरी गरिदियो भने लडाइँ गरेर जित्न सक्छन्। अगाडि गएर लडाइँ गर्ने सेनाहरू चाहिँ प्रचारकहरू हो भने बाँकी सेनाहरूले चाहिँ प्रचार गर्ने काममा सहकर्मी भएर सहायता गरिदिनु पर्छ। सन्तहरूले यो काम गरिदिनु पर्छ। यूहन्नाको तेस्रो पत्र 1:5-8 हेर्नु भयो भने सुसमाचार प्रचार गर्नको लागि परदेशी भएकोहरू, सुसमाचार प्रचार गर्नको लागि विभिन्न ठाउँहरूमा जानु भएकोहरूले अन्य जातिहरूबाट केही पनि लिँदैन। उहाँहरूले सुसमाचार प्रचार गर्ने काम मात्र गर्नुहुन्छ। यसकारण यस्तो प्रचारकहरूलाई सेवा सत्कार गर्नुपर्छ। यसरी हामीहरू पनि सुसमाचार प्रचार गर्ने काममा सँगै सहकर्मी हुन सक्नुपर्छ। असल प्रचारकहरूले पैसा कमाउनका लागि प्रचार गर्ने काम गरेको होइन। यसकारण पैसा कमाउनका लागि प्रचार बनेको हो भने चाँडै प्रचारक भन्न छोडिदियो, अर्को काम गर भनेर म चाहिँ यसरी भन्छु। सेवा गर्ने प्रचारकहरूले सुसमाचार प्रचार गर्नको लागि मर्न पनि तयार गर्नुपर्छ। सन्तहरूले चाहिँ सुसमाचार प्रचारमा सहकर्मी भएर प्रचार गर्न सक्ने गरी सहयोग गरिदिनुपर्छ। सुरुको मण्डलीको सेवकहरूले प्रचार गर्न गएको समयमा केही पनि लगेर गएको थिएन। यसकारण कतिपय समयहरूमा भोकै बसेको थियो, धेरै दुःख परिश्रम गर्नुभएको थियो। मैले पनि पहिला मोक्पोमा प्रचार गर्न केही समयको लागि गएको थियो। मोक्पोमा केही महिनाको लागि भनेर गएको थियो। त्यहाँ 5 वर्ष बस्नु पर्यो। त्यसपछि खोङजुमा 3 वर्ष बस्नु पर्यो। यसकारण होनाम क्षेत्रमा 8 वर्ष बसेको थियो। मोक्पोमा गएर प्रचार गरेको समयमा पहिलो र दोस्रो बच्चा भएको समयसम्म मासिक खर्च पाएको थिएन। केही पनि थाहा थिएन। मैले चाहिँ यस्तो कुराहरू केही पनि पाएको थिएन। जे छ त्यसैमा जिएको थियो। केही पनि समस्या भएको थिएन। सधैँ धन्यवादी भएको थियो, खुसी भएको थियो। परमेश्वरज्यूले काम गरिदिनु भएको थियो। धेरै मानिसहरूले आत्माको मुक्ति पाएको थियो। यो कुराहरू मैले बुझेको छु। परमेश्वरज्यूले अहिलेसम्म मेरो साथमा रहिदिनु भएर सहयोग गरिदिइरहनु भएको कुराहरू मैले विश्वास गरेको छु। मैले यो कुराहरू घमण्डको लागि भनेको होइन। हामीहरूले सुसमाचार प्रचारको लागि जियो भने प्रभुज्यू पनि हामीहरू सँगै रहनुहुन्छ। मत्तीको सुसमाचार 10:41 हेर्नु भयो भने अगमवक्ताहरूलाई ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ, धर्मी जनलाई ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ भन्नुभएको छन्। अगमवक्ताको काम नगरे तापनि अगमवक्ताले पाउने इनाम पाउने तरिका के हो भने सुसमाचार प्रचार गर्ने प्रचारकहरूलाई सत्कार गरेर
सुसमाचार प्रचार गर्न सहकर्मी भयो भने सँगै इनाम पाउँछ भन्नुभएको कुरा हो। सहकर्मीहरू छैन भने राम्रोसँग प्रचार गर्न पनि सक्दैन। प्रचार गर्नको लागि सहकर्मीहरू हुनै पर्छ। यसकारण हामीहरूले सुसमाचार प्रचार गर्नको लागि झन् धेरै प्रार्थना गर्नुपर्छ। विगत हप्तामा प्रार्थनाको विषयको वचनहरू बताएको थियो। पावल प्रेरितले मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। बोल्नै पर्ने वचन, प्रचार गर्नै पर्ने वचन साहससँग भन्न सक्नको लागि, सुसमाचारको ढोका खोलिदिनको लागि हामीहरूले प्रार्थना गर्नुपर्छ। प्रार्थनाको माध्यमबाट परमेश्वरजीको सुसमाचार प्रभावकारीसँग प्रचार हुन्छ। यसकारण सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मा बचाउनका लागि क्रिस्चियनहरूले धेरै दुःख परिश्रम गर्नुपर्छ। येशूज्यूले क्रुसमा नमरिदिनु भएको भए हामीहरूले आफ्नो आत्माको मुक्ति पाउने थिएन। क्रिस्चियनहरूले सुसमाचार प्रचार गर्नको लागि दुःख परिश्रम गरेन भने अर्को मानिसहरूले आफ्नो आत्माको मुक्ति पाउँदैन। गाउँको दाना माटोभित्र मरेन भने ऊ एक्लै रहन्छ। बलिदान हुन नसक्ने मानिसहरू, स्वार्थी मानिसहरू, नास्तिक मानिसहरू, आफूलाई मात्रै खोज्ने मानिसहरू धेरै जना भए तापनि उनीहरूबाट सुसमाचार प्रचार हुन सक्दैन। हाम्रो समय, हाम्रो परिश्रम, हाम्रो सम्पत्ति, हाम्रो सामान, हाम्रो स्वतन्त्र, हाम्रो खुसी, हाम्रो आनन्द, हाम्रो जीवन सुसमाचार प्रचार गर्नको लागि आवश्यक भयो भने दिन तयार भएको हुनुपर्छ। सुसमाचारको मूल्य र महत्त्व अति नै धेरै छ, धेरै ठुलो छ। सुसमाचारको लागि मरिदिन पनि सक्ने मूल्य र महत्त्व छ। लुकाको सुसमाचार 8:1-3 हेर्नुभयो भने येशूज्यू र 12 जना चेलाहरू इस्रायल देशको विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्नुभएको थियो। त्यस समयमा सुसमाचार प्रचार गर्नको लागि सँगै परिश्रम गर्नुभएको सहकर्मी स्त्रीहरू पनि धेरै जना थियो। उहाँहरूले आफ्नो धन सम्पत्तिले सेवा गर्नुभएको थियो। उहाँहरूले मण्डलीको लिएर सेवा गरेको थिएन। यो दिदीबहिनीहरूले आफ्नो सम्पत्तिले येशूज्यू र 12 जना चेलाहरू जम्मा गरेर 13 जना प्रचारक पुरुषहरूलाई सहयोग गर्न धेरै परिश्रम दुःख गर्नुभएको थियो। दिदीबहिनीहरूले यसरी काम गर्नुभएको थियो। अहिलेको दिदीबहिनीहरू पनि त्यति बेला हुनुभएको भए त्यसरी नै गर्नुहुन्थ्यो होला। हाम्रो बीचमा प्रभुजी हुनुहुन्छ, अहिले पनि यसरी गर्नुपर्छ। हामीहरू सबैजनाले यसरी गर्नुपर्छ। सुसमाचारको लागि सहकर्मी हुनुपर्छ। लुकाको सुसमाचार 16:9 आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून् भन्नुभएको छ। यो संसारको धन परमेश्वरजीको इच्छाको लागि प्रयोग गरेन भने अधर्म हुन्छ, खेर जान्छ। यसकारण परमेश्वरजीको सुसमाचार प्रचार गर्न पवित्र कामको लागि प्रयोग गर्नुपर्छ। मित्रहरू बनाऊ भनेको अनन्तको स्वर्गमा जाने साथीहरू बनाऊ भन्नुभएको कुरा हो। सुसमाचार प्रचार गर्नको लागि धेरै पैसा आवश्यक हुन्छ। हामीहरूले दुःख परिश्रम काम गरेर थोरै पैसा कमाउँछौँ, तर थोरै पैसा भए तापनि यो पैसा सबैभन्दा महत्त्वपूर्ण बहुमूल्य कामको लागि प्रयोग गर्नुपर्छ। हितोपदेश 19:6 धेरैले शासकको निगाह खोज्छन् र प्रत्येक जना उपहार दिने व्यक्तिको मित्र हुन्छ भन्नुभएको छन्। मुक्ति नभएको मानिसहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। सुसमाचार प्रचार गरेर धेरै मित्रहरू बनाउनु पर्छ भन्नुभएको कुरा हो। स्वार्थी मानिसको एउटा पनि साथी हुँदैन। आफूलाई मात्र विचार गर्ने मानिसहरू धेरै छ। कतिपय मानिसहरू अर्काको लुट्ने लुटेराहरू पनि छन्। यो मेरो हो, यो तिम्रो हो भनेर छुटाउने मानिसहरू धेरै छन्। हामीहरूले चाहिँ तपाईको पनि तपाईको हो, मेरो पनि तपाईको हो भन्नुपर्छ। किनभने पावल प्रेरितले 1 कोरिन्थी 10:33 जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस् भन्नुभएको छ। अर्को मान्छेहरूलाई सुसमाचार प्रचार गरेर उनीहरूको आत्मा बचाउनका लागि हामी क्रिस्चियनहरूको धेरै बलिदानको आवश्यक हुन्छ। यो बलिदान मध्ये एउटा कुरा पैसा पनि हो। हामीहरूले दुःख परिश्रम गरेर कमाएको पैसा महत्त्वपूर्ण सुसमाचारको लागि प्रयोग गरेन भने, आफू र आफ्नो परिवारको लागि मात्रै प्रयोग गर्यो भने परमेश्वरजीको दृष्टिमा कुनै पनि मूल्यको हुँदैन, खेरा जान्छ। जिउने उद्देश्य बुझ्नुपर्छ।
सानो कुरामा विश्वासयोग्य हुनेहरू ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ भन्नुभएको छ। आफ्नो सम्पत्ति आफ्नो लागि मात्र प्रयोग गर्न चाहनेहरूले प्रभुजीको सुसमाचार प्रचार गर्नको लागि जिउँछु भनेको कुरा सबै झुट्टो कुरा हो। पावल प्रेरितले 2 कोरिन्थीको पुस्तक 4:12 मृत्युले हामीहरूमा काम गर्दछ तर जीवनले तिमीहरूमा भन्नुभएको छ। यो वचनले के कुरा गर्नुभएको हो भने अर्को मान्छेको आत्मालाई बचाउनु म मर्नुपर्छ भनेको कुरा हो। आमाले बच्चा जन्माउनको लागि सुत्केरी वेदना धेरै ठुलो सहनु पर्छ। पावल प्रेरितले सुसमाचार प्रचार गर्न सुत्केरी वेदना सहनु भएको थियो। तिनीहरू भित्र ख्रीष्टको रूप नबनिनु भएसम्म फेरि पनि सुत्केरी वेदना म सहन्छु भन्नुभएको छ। सुत्केरी वेदनाको कारण बच्चा जन्माउन मरेको आमाहरू पनि छ। आफै सजिलोसँग केही पनि हुँदैन, धेरै दुःख गर्नुपर्छ। एउटा गहुँको दाना माटोभित्र मर्यो भने धेरै फल फल्छ भन्नुभएको छन्। सुसमाचारको लागि गरेको परिश्रम दुःख परमेश्वरजीले एउटा पनि खेर जान दिनुहुन्न। 2 कोरिन्थीको पुस्तक 9:6 थोरै छर्नेले थोरै नै कटनी गर्छ र धेरै छर्नेले धेरै नै कटनी गर्छ भन्नुभएको छ। क्रिस्चियनहरूको बलिदान र परिश्रम अनुसार मुक्तिको काम हुन्छ। धेरै दुःख परिश्रम गर्यो भने धेरै फल पाउँछ, थोरै दुःख परिश्रम गर्यो भने थोरै नै फल पाउँछ। मुक्तिको काम हामीहरूबाट भएन भने किन नभएको हो ध्यान दिएर बुझ्नुपर्छ। अर्को मान्छेको नाममा बहाना गर्नु हुँदैन, मैले गरेको कामलाई ध्यान दिनुपर्छ। परमेश्वरजीले सबै मानिसले मुक्ति लिएको चाहनु भएको छ, एकजना पनि नष्ट भएको चाहनु भएको छैन। तीतसको पुस्तक 2:11 हेर्नुभयो भने सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरजीको अनुग्रह प्रकट भएको छ भन्नुभएको छन्। सबै मानिसहरूले मुक्ति लिएको परमेश्वरजी चाहनुहुन्छ। हाम्रो मन पनि परमेश्वरजीको जस्तै मन बनाउनु पर्छ, एकजना पनि नष्ट हुनु हुँदैन। 2 पत्रुस 2:8 र 9 प्रभुजीको निम्ति एक दिन 1000 वर्ष झैं र 1000 वर्ष एक दिन झैं हुन्छ। कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने प्रभु चाहनुहुन्छ भन्नुभएको छन्। यसकारण हामीहरू मन परिजिउनु हुँदैन, प्रचार गर्नको लागि डर छेरुवा हुनु हुँदैन। खेतबारीमा बाली पाकिसकेको छ, कटनी गर्ने समय भएको छ। यदि समयमा काटेन भने सबै खेर जान्छ, नष्ट हुन्छ। सुसमाचार हैसिया हो, लगेर काटेर बाली बटुल्नु पर्छ, जम्मा गर्नु पर्छ। सबै मानिसहरूलाई मुक्ति दिन सक्ने प्रभुजीको वचनलाई प्रचार गर्नै पर्छ। यदि सुसमाचार प्रचार गरेन भने परमेश्वरजीको प्रेम, परमेश्वरजीको अनुग्रहको कुनै अर्थ नै हुँदैन। हामीहरूले सुसमाचार प्रचार गरेन भने मान्छेहरूले आफ्नो आत्माको मुक्ति पाउन सक्दैन। परमेश्वरजीले दिनुभएको शक्ति, आज्ञा, हामीहरूलाई दिनुभएको विशेष कुरालाई इन्कार गर्नु हुँदैन, प्रचार गर्नुपर्छ। मत्तीको सुसमाचार 6:33 पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भन्नुभएको छ। सबैभन्दा पहिला परमेश्वरजीको राज्यको सुसमाचार प्रचार गर्ने काम गर्यो भने हाम्रो शरीरको लागि चाहिने आवश्यक कुराहरू परमेश्वरजीले दिन्छु भनेर प्रतिज्ञा गरिदिनु भएको छ। हामीहरूले सुसमाचार प्रचार गर्ने कामको लागि सकेसम्मको सबै काम गर्यो भने बाँकी सबै आवश्यक कुराको जिम्मा परमेश्वरज्यूले नै लिनुहुन्छ। यसकारण 2 कोरिन्थी 9:8 र 9-10 हेर्नुभयो भने छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र वृद्धि गराउनु हुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ भन्नुभएको छन्। बिउ छर्नेलाई बिउ पनि दिनुहुन्छ, खानालाई भोजन पनि दिनुहुन्छ, सबै कुराहरू प्रशस्तसँग दिनुहुन्छ अनि धार्मिकताको फल बढाइदिनुहुन्छ। हामीहरूले सुसमाचार प्रचार गर्यो भने सुसमाचार प्रचार गर्न सक्ने गरी आवश्यक कुराहरू दिनुहुन्छ। बिउ छर्नेलाई बिउ दिनुहुन्छ, बिउ छर्नेलाई खाना भोजन पनि दिनुहुन्छ। परमेश्वरजीले अति नै अचम्मको प्रतिज्ञा दिनुभएको छ। परमेश्वरजीको प्रतिज्ञा कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरजीको प्रतिज्ञालाई विश्वास नगरेको कारण डर छेरुवा भएको हो। दानियलको पुस्तक 12:3 धेरैजनालाई धार्मिकतामा डराउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहने छन् भन्नुभएको छ। धेरै मानिसहरूले धार्मिकतामा प्रभुज्यूका आत्माको मुक्ति पाउने गरी डोर्याउनेहरू ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछ भनेको कुरा प्रभुज्यूबाट अनन्तको महिमाको इनाम पाउने कुरा भन्नुभएको छ। यसकारण सुसमाचार प्रचार गर्न ध्यान दिनुपर्छ। हामीहरूलाई दिनुभएको कुरालाई खेर फाल्नु हुँदैन। खेतबारीको पाकेको अन्न बटुलेको जस्तै मानिसहरूको आत्मालाई सुसमाचार प्रचार गरेर बचाइदिनुपर्छ।
स्वर्ग जाने निश्चित बनाइदिनु पर्छ। कुन दिन के हुन्छ हामीहरूलाई थाहा छैन। हामीहरू यो संसारको अन्त्यको समयमा छौँ। अब हामीहरूले प्रचार गर्ने दिन मौका धेरै बाँकी छैन। यसकारण हृदयदेखि चाहना गरेर मर्न पनि तयार भएर सुसमाचार प्रचार गर्नुपर्छ। तपाईहरूले पनि मुक्ति नपाएको मानिसहरूको लागि प्रार्थना गरिदिनु पर्छ। वचन प्रचार गर्ने प्रचारकहरूको लागि पनि प्रार्थना गरिदिनु पर्छ। संसारभरि प्रचार गर्न सक्न प्रार्थना गरिदिनुहोस्। सुसमाचार प्रचार गर्ने कामको लागि सबैजनालाई मेरो विनम्र अनुरोध छ। सँगै प्रार्थना गर्नेछौँ। अनुग्रह हाम्रो परमेश्वर पिताजी हो, यो अन्त्यको समयमा हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ। अबको हाम्रो बाँकी जीवनले प्रभुजीलाई आदर गरेर सुसमाचार प्रचार गर्न सक्न हाम्रो साथमा रहिदिनु भएर सहयोग गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। प्रभुजीले हामीहरूलाई दिनुभएको पवित्र जिम्मा सुसमाचार प्रचार गर्ने कामलाई पूरा गर्न सक्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। यसो प्रभुजीले क्रुसमा मरिदिनु भएर पूरा गरिदिनु भएको सुसमाचारलाई हामीहरूले पनि सबै कुराहरूद्वारा प्रभुजीको अग्रज सेवकहरूको अनुसरण गरेर आफूलाई पूर्ण रूपले समर्पण गरेर सुसमाचार प्रचार गरेर धेरै आत्माहरूलाई बचाउन सक्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। यसपालि पनि अब हुने शरद ऋतुको बाइबल गोष्ठीको लागि हामीहरूलाई सँगै दुःख गर्न, सँगै प्रार्थना गर्न, सँगै सुसमाचार प्रचार गर्न, परमेश्वरजीको महान काम गर्न सक्न सबैजनालाई सहयोग गरिदिनुहोस्। परमेश्वरजीले खुसी बनाउन हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुसमाचार प्रचार गर्ने काममा सहकर्मी हुन सक्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।